स्पेसिस र एउटा चाहिँ भनौँ न क्याप्टिभ रूपमा चाहिँ एउटा मात्रै टाइगरको सब स्पेसिस जस्तो साउथ चाइना टाइगर भनेर चाहिँ त्यो चाहिँ प्रोटेक्ट गरेर राखिएको छ र यसको पपुलेसन चाहिँ अलिकति लिमिट नै छ। जस्तो अब अहिले पाइने सब स्पेसिस भनेको रोयल बेङ्गल टाइगर, मलायन टाइगर, अमु टाइगर, सुमात्रान टाइगर, इन्डो चाइना टाइगर, साउथ चाइना टाइगर यिनीहरू चाहिँ अहिले भेटिएको छ। यिनीहरूको सब स्पेसिसहरू छ भने पपुलेसनमा यिनीहरूमा पनि बिस्तारै बिस्तारै घट्दो क्रममा छ। र यी विभिन्न जुन 5वटा अहिले भनौँ न प्राकृतिक वासस्थानका 5वटा र एउटा चाहिँ चाइनामा क्याप्टिभमा राखिएको जूमा राखिएको जुन टाइगरको पपुलेसन छ यो पपुलेसन पनि बिस्तारै घट्दै गइसकेको पछाडि अहिले नेपालकै केसमा हेर्ने हो भने सन् 2010मा जुन एउटा अब विश्वबाट नै टाइगरको पपुलेसन घट्दै गइसके पछाडि यो पपुलेसनलाई अलिकति इन्क्रिज गर्नुपर्छ भनेर जुन एउटा टाइगरको पपुलेसन भएको कन्ट्रीहरूको एउटा जुन पिटर्सबर्गमा एक किसिमको एउटा भनौँ न टाइगर भएका कन्ट्रीहरूको जुन प्रमुखहरूको मिटिङ थियो त्यसले चाहिँ झन् 2022मा चाहिँ टाइगर डबल गर्ने भन्ने जुन किसिमको एउटा गोल लिए त्यो गोलको आधारमा नेपालमा पनि टाइगर कन्जर्भेसनका विभिन्न कामहरू हुँदै गए भने नेपाल लगायत अरू देशहरूमा पनि यसरी नै टाइगर कन्जर्भेसन र टाइगरको ह्याबिटाट बढाउने अब यो ह्याबिटाटमा फ्र्यागमेन्टेसन आइसकेको जुन खालको छन् तिनीहरूलाई भने एउटा किसिमले प्रोटेक्सन गर्ने हो भने टाइगरको एउटा ल्यान्डस्केप बनाउने जस्तो अहिले चाहिँ नेपालमा नै भनौँ टाइगरको लागि चाहिँ तराई आर्क ल्यान्डस्केप नै एउटा टाइगरको मुभमेन्ट हुन सक्ने एरिया भएको हुनाले यसलाई नै एउटा प्रोटेक्सन गर्नुपर्छ भन्ने कन्सेप्टले काम पनि सुरु गरेका छ भने जस्तो अब टाइगरको मुभमेन्टकै हिसाबले हामीले 2018मा नै हामीले के गर्यौँ भने शुक्लाखाटा लालजाडी कम्प्लेक्स भनेर एउटा छुट्टै एउटा ब्लकको रूपमा चाहिँ हामीले सर्वे गर्यौँ। बर्दियामा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज छुट्टा छुट्टै निकुञ्ज भए पनि टाइगरको लागि चाहिँ हामीले यो दुईटा नेसनल पार्कको चाहिँ कनेक्टिभिटी छ र यसमा चाहिँ दुवै नेसनल पार्कमा चाहिँ टाइगरको मुभमेन्ट ओहोरदोहोर हुने हुन्छ भनेर हामीले चाहिँ बर्दिया बाँके कम्प्लेक्स भनेर टाइगर सर्वे गर्यौँ भने त्यस्तै चितवन पर्सालाई एउटा कम्प्लेक्स मानेर यसरी नेपालमा पनि टाइगर सर्वेका कामहरू भए। यसरी यो 2022मा टाइगरको पपुलेसनलाई डबल गर्ने उद्देश्यका साथ नेपालमा पनि अहिले चाहिँ टाइगर कन्जर्भेसनका विभिन्न कामहरू चाहिँ हुँदै गएको देखिन्छ र हामीले चाहिँ अहिले देखेका जुन भनौँ न पछिल्लो समयमा ह्याबिटाट टाइगरको भनौँ न घट्दै गए पनि नेचुरल ह्याबिटाट घट्दै गए पनि अहिले सुरक्षित रहेका केही देशहरूमा जस्तो 13वटा जुन देशहरू छन् यी देशहरूले कसरी चाहिँ 2022मा टाइगरको पपुलेसनलाई डबल गर्न सकिन्छ भनेर उनीहरू लागि परेका छन् र नेपालको केसमा पनि हामीले चाहिँ 2022मा टाइगर डबल गर्ने भनेर यसमा टाइगर कन्जर्भेसनको लागि चाहिँ विभिन्न कामहरू गरिरहेका छौँ। नेपाल सरकारले अहिले चाहिँ ह्याबिटाट म्यानेजमेन्ट ग्रासल्यान्डको कुराहरू अनि प्रे बेसको सपोर्ट भनेर रेगुलर कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ र अहिले टाइगर रहेका कन्ट्रीहरू जस्तो नेपाल, इन्डिया, भुटान, बर्मा, चाइना, रसिया, थाइल्यान्ड, बङ्गलादेश, कम्बोडिया, भियतनाम, मलेसिया, इन्डोनेसिया, लाओस लगायतका जुन कन्ट्रीहरू छ सबैको पपुलेसन एक्ज्याक्ट यति नै छ भने त कतिको छैन भने र धेरै जसोको पपुलेसन चाहिँ नेपालको जस्तो सेन्सस गरेर बाहिर आएको पनि देखिएको छ र नेपालको अब पछिल्लो समयको भनौँ न टाइगरको लागि हामीले महत्त्वपूर्ण मानिएका भनेको अब यहाँ देख्न सक्नुहुन्छ 3वटा कम्प्लेक्स विशेष गरी यो एउटा चाहिँ शुक्लाखाटा लालजाडी कम्प्लेक्स, त्यस पछाडि बर्दिया बाँके कम्प्लेक्स र यतातिर जाँदाखेरि चितवन पर्सा कम्प्लेक्स। यो 3वटा कम्प्लेक्समा अहिले टाइगरको नेपालको लागि चाहिँ टाइगरको लागि भन्न उपयुक्त वासस्थान रहेको अवस्था पनि हो र यो 3वटा कम्प्लेक्सबाट नेपालले चाहिँ 2022मा टाइगर डबल गर्ने भन्ने उद्देश्यका साथ टाइगरको एउटा कन्जर्भेसनका कार्यक्रमहरू गरिरहेको छ र यो 3वटा जुन टाइगरको लागि एउटा भनौँ न हामीले कम्प्लेक्सको रूपमा जुन काम गरिरहेका छौँ यसमा चाहिँ एक किसिमको तराई आर्क ल्यान्डस्केप तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अहिले पछिल्लो समयमा एक्ज्याक्टली अब सबै भनौँ न टाइगर यसरी नै जान्छ भन्ने कुराहरू भन्दा पनि पछिल्लो समयमा हामीले गरेको एउटा विभिन्न समयका अकुपेन्सी सर्वेलाई हेर्ने हो भने 2018मा
पनि हामीले लगभग यो सबै ल्यान्डस्केपमा चितवनबाट र बर्दियाबाट चाहिँ हामीले टाइगरको सबै ठाउँमा काउन्ट ट्यापिङ नगरे पनि हामीले अकुपेन्सी सर्भे भनेर गरेका थियौँ। त्यसमा चाहिँ टाइगरको कुन एरियामा प्रेसेन्स छ, कुन एरियामा एब्सेन्स छ भनेर हामीले प्रेसेन्स एब्सेन्स हेर्नको लागि चाहिँ हामीले अकुपेन्सी सर्भे सबै एरियामा हामीले गरेका थियौँ पछिल्लो समयमा। र पछिल्लो समयमा टाइगरको हामीले अकुपेन्सी सर्भे गर्दाखेरि यो हामीले मानेका जुन राष्ट्रिय निकुञ्ज छन्, संरक्षित क्षेत्रहरू छन्, त्यो संरक्षित क्षेत्रभन्दा बाहिर पनि टाइगरको उपस्थिति रहेको हामीले पायौँ। जस्तो दाङमा भयो, तपाईँको कपिलवस्तुमा, अर्घाहाँसीमा, तपाईँको उतातिर जाँदाखेरि पाल्पा यो ठाउँहरूमा पनि टाइगरको हामीले चाहिँ साइनहरू फेला पार्यौँ। र पछिल्लो समयमा अहिले नै अब कति कन्फ्लिक्टका केसहरू पनि आएका छन् र त्यो कन्फ्लिक्ट केसहरू जस्तो बर्दियामा पनि चितवनबाट एउटा नमोबुद्ध भन्ने टाइगरलाई 2008मा 10मा ट्रान्सलोकेट गरेर लिएर आइयो। त्यो उतातिर किसिमले ट्रान्सलोकेट गरेर बर्दियामा राखिसके पछाडि त्यसलाई रेडी कलर लगाएर छोडिएको थियो। त्यो पनि हाई, अब हामीले तल्लो लेभलको एउटा भनौँ न बर्दिया राष्ट्रिय निकुञ्जभित्रकै एल्टिच्युडमा टाइगर रहन्छ भनेर जुन किसिमले हेरेका थियौँ, त्यो टाइगर त्यहाँ नभइकन उसले चाहिँ माथि चुरे रेन्जबाट माथि गएर गाउँमा त्यो हराए पनि। यसले हेर्दाखेरि चाहिँ हामीले जुन यो ल्यान्डस्केप लेभलमा हामीले टाइगरको पपुलेसनलाई यही टेरिटोरीभित्र हामीले राख्न सक्छौँ भनेर हामीले काम गरेका छौँ। यो सबै चाहिँ यदि हामीले हेबिटेट म्यानेजमेन्ट, ग्रासल्यान्डको म्यानेजमेन्ट र प्रेलाई को पपुलेसनलाई इन्क्रिज गर्न सकेनौँ भने टाइगर पपुलेसन चाहिँ इन्क्रिज गर्न सकिँदैन र टाइगर चाहिँ यदि प्रोटेक्टेड एरियाबाट त्यहाँभन्दा बाहिर आयो भने फेरि अर्को किसिमको कन्फ्लिक्ट आउन सक्छ भनेर पनि यसमा विभिन्न कामहरू भइरहेका छन्। र विशेष गरी राष्ट्रिय निकुञ्ज भन्दा बाहिर चाहिँ अलिकति भनौँ न एउटा कम्युनिटी लेभलमा गएर हेर्दाखेरि चाहिँ अब लियोपार्ड भनौँ न चितुवाहरू चाहिँ धेरै जस्तो सुकै हेबिटेटमा पनि घुमिराख्ने र यस्तै वासस्थानको हामीले म्यानेज गर्न सकेन भने फेरि टाइगर पनि त्यस्तै हुने हो कि भन्ने किसिमका इस्युहरू पछिल्लो समयमा, जस्तो डडेलधुरामा टाइगरको रेकर्ड हुनु, पछिल्लो समयमा हामीले बर्दियामा नै एउटा कन्फ्लिक्ट भयो, नर्थमा लेकाउ भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा पनि टाइगरको प्रेसेन्स देखिनु। त्यसले चाहिँ अलिकति टाइगर पनि हामीले सोचे जस्तै एउटा प्रोटेक्टेड एरियामा एउटा ह्युमनसँग अलिकति डिस्टेन्स राख्न चाहने लजालु किसिमको स्वभाव भएको मानिसभन्दा भनौँ न मानिस र एउटा कम्युनिटीबाट टाढा रहने भन्दा पनि बिस्तारै बिस्तारै ह्युमनको पपुलेसन बढ्दै जाने, एक्टिभिटीहरू बढ्दै जाँदाखेरि चाहिँ कता कता त्यो पनि एउटा लियोपार्ड जस्तै सोसियल हुँदै जाने र बाहिर निस्किने भयो भने त्यसले चाहिँ कन्फ्लिक्ट आउन सक्ने र अनि पपुलेसन पनि घट्न सक्ने खालको अवस्था भएको हुनाले यसमा टाइगर कन्जर्भेसनमा अलिकति च्यालेन्जेसहरू पनि थपिँदै गएको छ। र यस्तै कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले यो वेस्टर्न नेपालमा अहिले कतिपय कामहरू राष्ट्रिय निकुञ्जले चाहिँ यस्तै कुराहरूलाई फोकस गरेर हरेक समयमा विभिन्न ठाउँमा एउटा प्रोब्लमेटिक टाइगर मोनिटरिङ भनेको छ। यसरी नै विभिन्न ठाउँमा काउन्ट ट्यापिङ गरेर चाहिँ स्टडीहरू चाहिँ भइरहेको अवस्था छ। र नेपालमा यो हुँदाहुँदै पनि जुन हामीले चाहिँ अब 2022लाई जुन टार्गेट गरेका थियौँ, त्यो टार्गेटलाई हेर्ने हो भने यो एउटा सानो ट्रेन हो यो होइन, टाइगर पपुलेसन्सको ट्रेन नेपालमा। जस्तो 1995देखि अहिले चाहिँ 2018सम्म आउँदाखेरि टाइगरको पपुलेसन चाहिँ लगभग बढ्दो ट्रेनमा छ। र यहाँ चाहिँ 2008मा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 121 छ पपुलेसन, र यहाँ चाहिँ मैले रातो लगाएको छ, यहाँ चाहिँ टाइगरको पपुलेसन घटेको हुनाले भनिएको छ। र हाम्रो गोल भनेको चाहिँ 250, यो चाहिँ 2022को गोल हो। यो लगभग बर्दियालाई बाँकेलाई हेर्ने हो भने बर्दिया बाँके जुन एउटा वेस्टर्न सेक्टरमा चाहिँ बर्दिया बाँके चाहिँ 2022को गोलको नजिक पुगिसकेको अवस्था छ। र जुन बेला टाइगरको पपुलेसन डबल गर्नुपर्छ भन्ने थियो, त्यति बेलाको सिचुएसनलाई हेर्ने हो भने यतातिरको जुन बर्दियाले जुन एचिभ गरेको छ त्यो हिसाबले चाहिँ लगभग पपुलेसन चाहिँ राम्रैसँग ग्रोथ भएको अवस्था पनि छ। यसरी चाहिँ अब हाम्रो चाहिँ टार्गेट जुन 2022मा हामीले टाइगरको पपुलेसन 250 बनाउने भनेको छ। यसरी हामीले हेर्न सक्छौँ, यो 2008को सेन्सस हो, 2010को सेन्सस, 2012को सेन्सस, 13को र
2018 को यो सेन्ससहरू हेर्दाखेरि हामीले चाहिँ टाइगरको पपुलेसनमा एक किसिमले राम्रै ग्रोथ पनि पाएका छौँ हैन। र यहाँ पनि यो अघिकै स्लाइडको एउटा रिपिट मात्रै हो। यहाँ चाहिँ 2008 मा 121, 2010 मा 155, 2012 मा 176, 2013 मा 198, 2018 मा 235 र हाम्रो 2022 मा चाहिँ 250 को जुन लक्ष्य छ, यो लक्ष्यको लागि चाहिँ अहिले हामीले चाहिँ भनौँ न विभिन्न किसिमका रिसर्चहरू गरिरहेका छौँ। यसमा चाहिँ अब टाइगर कन्जर्भेसन भन्दा बित्तिकै हरेक समयमा क्याउ ट्र्यापिङ नै गर्ने भन्ने पनि होइन। यसमा चाहिँ हामीले गर्नुपर्ने भनेको विशेष गरी ह्याबिटाट म्यानेजमेन्ट हो है। र यो ह्याबिटाट म्यानेजमेन्टमा हामीले चाहिँ के गरेका छौँ पछिल्लो समय भने, र नेपाल सरकारले पनि केलाई फोकस गरेका छ भने, यदि हामीले टाइगरको पपुलेसन डबल गर्ने हो भने हामीले चाहिँ प्रेको पपुलेसन झन्डै त्रिबल गर्नुपर्ने अवस्था छ। एउटा टाइगरले हामीले एभरेजमा हेर्ने हो भने वेटको हिसाबले भन्दा पनि एउटा प्रे नर्मल किसिममा नर्मल नै हामीले हेर्ने हो, वर्षमा 50 देखि 70 एउटा टाइगरले 50 देखि 70 वटा नर्मल प्रे कन्ज्युम गर्छ भनेपछि हामीले त्यो हिसाबले चाहिँ हामीले टाइगरको पपुलेसन इन्क्रिज गर्नु, के अरे यो प्रेको पपुलेसन इन्क्रिज गर्नुपर्छ। प्रेको पपुलेसन इन्क्रिज गर्ने हो भने हामीलाई फेरि ग्रासल्यान्डको चाहिँ बढाउनु पर्छ भन्ने छ। त्यो हिसाबले अहिले विभिन्न राष्ट्रिय निकुञ्जमा कति ठाउँमा चाहिँ भइरहेको ग्रासल्यान्डहरूलाई म्यानेज गर्ने भने, र कति ठाउँमा चाहिँ पुराना पहिला ग्रासल्यान्ड रहेको तर पछाडि फरेस्टले गर्दाखेरि ग्रासल्यान्ड हटिसकेको ठाउँलाई चाहिँ नयाँ बनाउने भनेर एउटा चाहिँ म्यानेजमेन्ट र क्रिएसन ग्रासल्यान्डको भनेर यसरी ग्रासल्यान्डको साइज एक्सटेन्सन गर्ने कामहरू पनि भएको छ। र अर्को चाहिँ ग्रासल्यान्ड सँगसँगै ग्रासल्यान्ड त बनाउने तर त्यो सँगै वाटर होलहरू भएन भने त्यहाँ चाहिँ प्रेको पपुलेसन चाहिँ सस्टेन हुन सक्दैन, त्यो पपुलेसन इन्क्रिज हुन सक्दैन भनेर वाटर होलको कामहरू पनि भइरहेको छ। यसरी आर्टिफिसियल एउटा भनौँ न टाइगर कन्जर्भेसनमा इन्टरभेन्सनहरू चाहिँ भइरहेको अवस्था छ। र यो हुँदाहुँदै पनि हामीसँग चाहिँ विभिन्न किसिमका भनौँ न अब टाइगर र प्रेको जुन एउटा पपुलेसनको जुन एउटा रेसियो हो, यो रेसियो चाहिँ जस्तो बर्दियामा अहिले पछिल्लो समयमा 2018 मा हामीले टाइगर सेन्सस गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा हाम्रो टाइगरको जुन पपुलेसन लगभग 87 थियो र 87 टाइगरको पपुलेसन हुँदाखेरि हामीसँग चाहिँ प्रेको चाहिँ पर स्क्वायर किलोमिटर भनौँ न पर स्क्वायर किलोमिटरमा जम्मा 76.51 को एउटा प्रेको पपुलेसन थियो। 87 टाइगरको ठाउँमा चाहिँ हामीसँग उसले कन्ज्युम गर्ने भनौँ उसँग रहेका जुन एउटा प्रेहरू चाहिँ 76.51 छ। यसले गर्दाखेरि हाम्रो चाहिँ 2013 मा बर्दिया राष्ट्रिय निकुञ्जमा 92.6 पर स्क्वायर किलोमिटरमा भनौँ न प्रेको पपुलेसन थियो र 2018 मा आउँदाखेरि यसको जुन प्रेको पपुलेसन चाहिँ पर स्क्वायर किलोमिटरमा 76.51 भनेर यो फिगरले चाहिँ के देखाउँछ भने हाम्रो चाहिँ टाइगरको पपुलेसन चाहिँ बढेको अवस्था देखिन्छ तर प्रेको पपुलेसन चाहिँ पर स्क्वायर किलोमिटरमा घटेको देखिन्छ। यसले चाहिँ अब बाहिर लाग्न सक्छ टाइगरको पपुलेसन कतिपय हिसाबले सोझो हिसाबले हेर्दाखेरि टाइगरको पपुलेसन बढेकै हुनाले प्रेको पपुलेसन घट्यो भन्ने देखिन्छ। तर टाइगरको पपुलेसन यदि बढ्ने हो भने प्रेको पपुलेसन पनि बढेर जानुपर्ने हो। यहाँ चाहिँ अलिकति नेगेटिभ टाइपको रिजल्ट हामीले पाएका छौँ र यसैलाई आधार मानेर 2019 मा फेरि यो सिजनमा 2018 मा जुन हामीले नोभेम्बर डिसेम्बरको जुन सिजन थियो त्यो जाडोको सिजन, त्यति बेला चाहिँ हामीले प्रेको रिसर्च गर्दाखेरि वेदरको अलिकति भिजिबिलिटी कम भएको हुनाले प्रेको पपुलेसन चाहिँ राम्रोसँग साइटिङ पनि नभएर यसमा चाहिँ पपुलेसन चाहिँ कम देखिएको हो कि भनेर 2018 मा चाहिँ हामीले त्यो अलिकति भिजिबिलिटी क्लियर भइसके पछाडि हामीले लगभग नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी जनवरीतिर चाहिँ हामीले स्टार्ट गरेका थियौँ यो प्रेको रिसर्च। त्यति बेला रिसर्च गर्दाखेरि चाहिँ बर्दियामा लगभग 95 को हाराहारीमा चाहिँ प्रेको पपुलेसन देखियो। यसले गर्दाखेरि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा प्रे र जुन टाइगरको जुन एक किसिमको रेसियो छ यो रेसियो चाहिँ टाइगरको पपुलेसन इन्क्रिज हुन सक्ने किसिमको छ। र चितवनमा चाहिँ अहिले पछिल्लो समयमा बर्दिया राष्ट्रिय निकुञ्जले कति
टाइगर चाहिँ यहाँको भनौँ न ह्याबिटाटले र यहाँको प्रेले चाहिँ थेक्न सक्छ भनेर क्यारिङ क्यापेसिटीको यहाँको स्टडी चाहिँ भइसकेको अवस्था छैन। यसमा पनि अहिले यो रिसर्च पनि हुँदैछ। चितवनमा चाहिँ क्यारिङ क्यापेसिटीको स्टडी भइसकेको छ भने यतातिर वेस्टर्न ल्यान्डस्केपमा आएर बर्दिया बाँके र सुक्लामा यो क्यारिङ क्यापेसिटीको स्टडी हुन चाहिँ बाँकी नै छ। र कति प्रे हुँदाखेरि कति चाहिँ टाइगर हुने भन्ने कुरा चाहिँ र यो यहाँको ह्याबिटाटले कति टाइगर चाहिँ थेक्न सक्छ भन्ने स्टडी चाहिँ हुन बाँकी नै छ। तर चाहिँ के देखिन्छ भने बर्दिया राष्ट्रिय निकुञ्जमा अब हामीलाई चाहिँ भन्ने बेला जस्तै एक किसिमले रिसर्चमा नर्मल हाम्रो पढाइहरूले नि के देखाउँछ भने एउटा टाइगरको जुन टेरिटोरी भनौँ होम रेन्जहरू हेरौँ लगभग एराउन्ड 100 स्क्वायर किलोमिटर यति घुम्छ भनेर जुन भन्छौँ हामीले, त्यो चाहिँ एउटा राम्रो ह्याबिटाट भयो भने, वाटर होलहरू राम्रो भयो भने, प्रेको एभाइलिटी भयो भने त्योभन्दा नि सानो एरियामा चाहिँ टाइगर रहन सक्छ। उसले टेरिटोरी मेन्टेन त एक किसिमले एउटा भनौँ न एउटा मेटिङको टाइममा टेरिटोरी मेन्टेन गर्छ भने अघि पछि चाहिँ एउटा फुडको लागि पनि उसले चाहिँ जुन एरियाहरू कभरेज गर्छ त्यो कभरेज चाहिँ जहाँसम्म लाग्छ प्रेको राम्रो एभाइलिटी र फुड ह्याबिटाट राम्रो भयो, वाटर होलहरू राम्रो भयो भने कम हुन सक्छ भनेर हामी यो खालको रिसर्चहरू चाहिँ भएको भइछ। र यस्तै चाहिँ एउटा बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्जमा हामीले टाइगरको जुन एउटा पपुलेसन देख्छौँ 87 को पपुलेसन, यो पपुलेसनमा हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जमा सबै ठाउँमा चाहिँ एकै किसिमको टाइगरको पपुलेसन डिस्ट्रिब्युट भएको अवस्था चाहिँ छैन। यहाँ चाहिँ दुईटा मुख्य फ्लड प्लेन छ, एउटा चाहिँ कडाली फ्लड प्लेन छ, अर्को चाहिँ बबाई फ्लड प्लेन छ। यो दुईटामा चाहिँ बढी टाइगर कन्सन्ट्रेसन छ। र हामीले चाहिँ अझ कडाली फ्लड प्लेनमा हेऱ्यौँ भने लगभग 40 प्लस माइनसको हाराहारीमा चाहिँ टाइगरको पपुलेसन छ, जबकि यसको क्षेत्रफल भनेको लगभग 150 स्क्वायर किलोमिटरको हाराहारीमा हो। यसले हेर्दाखेरि टाइगरको क्यारिङ क्यापेसिटीको कुराहरू, टाइगरको होम रेन्जको टेरिटोरीको कुराहरूमा धेरै प्रश्न उठ्न सक्ने अवस्था पनि छ। तर यहाँ चाहिँ के छ भने प्रेको एभाइलिटी, ह्याबिटाट राम्रो, तपाईँको वाटर होलहरू भएको हुनाले चाहिँ यो किसिमको पपुलेसनहरू अहिले पछिल्लो समयको टाइगर सर्वेले पनि देखाएको अवस्था छ। र त्यो बाहेक बबाई फ्लड प्लेनमा यस्तै खालको केही पपुलेसनहरू लगभग 15-20 वटा टाइगरको अवस्था छ भने त्यो बाहेक अरू ठाउँमा टाइगरहरू चाहिँ फाटाफुट्टा फ्र्यागमेन्ट भएको अवस्था छ। र अर्को चाहिँ ह्याबिटाटको हिसाबले हेर्दाखेरि बबाई फ्लड प्लेनमा टाइगरको लागि चाहिँ राम्रै किसिमको ह्याबिटाट रहेको छ, त्यहाँ पनि प्रेको प्रिसेन्स राम्रै देखिएको छ। तर बाँकेमा हामीले हेऱ्यौँ भने पछिल्लो समयमा बाँकेमा टाइगरको पपुलेसन एउटा भनौँ न 2013मा स्टडी गर्दाखेरि 2013मा बाँकेमा जम्मा 4 वटा बाघको सङ्ख्या थियो भने अहिले चाहिँ 2018मा आउने बेलामा त बाँकेमा कति भयो 21 वटा टाइगर हो भने यसरी टाइगरको पपुलेसन जुन किसिमले बाँकेमा बढेको छ तर प्रेको जुन एउटा स्ट्याटस छ त्यो प्रेको स्ट्याटस बाँकेमा बर्दियामा भन्दा धेरै घटेको अवस्था छ। प्रेको स्ट्याटस बाँकेमा अहिले पछिल्लो समयमा जम्मा पर स्क्वायर किलोमिटरमा 8.1 यस्तैको हाराहारीमा छ। यो मैले चाहिँ फिगर पनि यो राखेको छु। बाँकेमा प्रेको स्ट्याटस बाँके अहिले 8.1 पर स्क्वायर किलोमिटरमा बाँकेमा 8.1 छ। यसरी प्रे चाहिँ बाँकेमा एकदम कम रहेको अवस्था छ अहिले। र बाँके र बर्दियामा अहिले पछिल्लो समयमा झन्डै 5-6 वटा बाघ चाहिँ बर्दियामा पनि क्यामेरा ट्र्यापमा डिटेक्ट भएको अवस्था छ भने बाँकेमा पनि यो टाइगरहरू चाहिँ डिटेक्ट भएको छ। यसरी हेर्दाखेरि बाँके र बर्दिया दुवै ठाउँमा चाहिँ त्यो टाइगरहरूले ह्याबिटाट सेयर गरेको अवस्था छ। र पछिल्लो समयमा बाँकेमा जुन किसिमको टाइगरहरू छन् त्यो टाइगरले हामीले एउटा जुन होम रेन्ज छ त्यो होम रेन्ज हामीले क्यालकुलेसन गर्दा हेर्दाखेरि उसको मुभमेन्ट हेर्दाखेरि यो बाँकेको भनौँ यता चेपाङतिरबाट चाहिँ उता पश्चिमतिर उता पूर्वतिर जाँदाखेरि धानखोलासम्मको एरिया कभरेज त्यति धेरै झन्डै 100-200 क्षेत्रफलकै हिसाबले हेर्दाखेरि 200 प्लसको क्षेत्रफलमा चाहिँ त्यो बाघ चाहिँ यसरी घुमेको देख्छौँ। त्यति धेरै लामो रेन्जमा लामो डिस्टेन्समा यसरी हिँडेको देख्दाखेरि चाहिँ प्रेको एभाइलिटीको कुराहरू पनि बाँकेमा उठेको छ। र त्यस्तै गरेर सुक्लाहाटामा पनि हामीले हेऱ्यौँ भने सुक्लाहाटामा प्रे र
टाइगरको स्ट्याटसमा टाइगरको पपुलेसन चाहिँ सुक्लामा जुन किसिमले बर्दियामा बढ्दो क्रममा छ त्यो किसिमले बढ्दो क्रममा चाहिँ सुक्लाहाटामा रहेको छैन। अहिले पछाडि सुक्लाहाटामा टाइगरको पपुलेसन जुन 2018 मा जम्मा 16 वटा पपुलेसन थियो, त्यसमा चाहिँ प्रे चाहिँ राम्रै छ। प्रे चाहिँ तपाईँको सुक्लाहाटामा कति छ भने सुक्लाहाटाको प्रे भनेको अहिले चाहिँ 68.4 पर स्क्वायर किलोमिटरमा 68.4 छ। यो चाहिँ सुक्लाहाटामा प्रेको स्ट्याटस चाहिँ धेरै राम्रो छ, तर टाइगरको स्ट्याटस चाहिँ अलि राम्रो नहुनुमा इन्डिया र नेपालको बोर्डर प्लस टाइगरले चाहिँ इन्डिया र नेपाल दुवैतिर आउने जाने गर्ने र कुनै बेलामा मिसिङ हुने कुराहरू र टाइगरमा पनि मेल र फिमेलको रेसियोमा पनि टाइगरको मेलहरू चाहिँ बढी भएको हुनाले चाहिँ त्यहाँ पपुलेसन अलिकति बढ्न नसकेको हो कि भन्ने किसिमका प्रश्नहरू पनि अहिले उठेको पाइन्छ। र अर्को चाहिँ जस्तो मेल फिमेलको मैले यहाँ एउटा यो चार्टमा चाहिँ एउटा रेसियो पनि देखाउन खोजेको छु, मेल र फिमेलको अवस्था कस्तो छ भनेर। यो चाहिँ एउटा मिनिमम टाइगरको पपुलेसन हो। यो चाहिँ हामीले MT+1 भन्थ्यौँ, मिनिमम हो। यसमा जस्तो बर्दियामा मेल फिमेलको रेसियो हेर्दाखेरि बर्दियामा टोटल बर्दियामा मेल हामीसँग 28, फिमेल 42 र 7 वटा युके भनेको यो चाहिँ काउन्ट ट्यापिङमा हामीले सेक्स आइडेन्टिफाई गर्न नसकेको, तर एडल्ट टाइगरलाई चाहिँ हामीले अनननमा राखेको छ भने कफ्स चाहिँ हामीले पपुलेसनमा गन्दैनौँ। कफ्स चाहिँ 11 वटा छ र मेल र फिमेलको रेसियो हेर्दाखेरि बर्दियामा 28 वटा मेल र 42 वटा फिमेल रहेको अवस्था छ। यो रेसियोले के देखाउँछ भने हामीले चाहिँ साधारण हिसाबले चाहिँ एउटा मेल टाइगरले आफ्नो एउटा होम रेन्ज उसले कभर गर्ने जुन एउटा टेरिटोरी हो त्यसमा 5 देखि 6 वटा फिमेल टाइगरलाई चाहिँ टाइगर राख्छ र त्यो उसले चाहिँ मेटिङको टाइममा उसले त्यो फिमेलहरूलाई पढे गर्छ भन्ने किसिमको जुन कुराहरू छ त्यसमा चाहिँ अब यो खालको सेक्स रेसियोले चाहिँ देखाउँदैन। अब यो चाहिँ स्टडी गर्नै पर्ने विषय छ। यदि त्यही किसिमले एउटा मेल टाइगरले आफ्नो टेरिटोरीभित्र 4-5 वटा फिमेल राख्ने हो भने त 28 वटा टाइगरलाई त्यो किसिमको फिमेलको एभाइलिटी चाहिँ बर्दियाको केसमा छैन। यो रेसियो चाहिँ मिलेको देखिँदैन। तर हामीले जनरल हिसाबले पढ्दाखेरि विभिन्न ठाउँमा देखिएका जुन आर्टिकलहरूमा चाहिँ त्यो किसिमको एउटा मेलको अन्डरमा भनौँ न उसको टेरिटोरीभित्र 4-5 वटा साधारण हिसाबले 4 देखि 6 वटासम्म फिमेलको टेरिटोरी ओभरल्याप भएर रहेको हुन्छ भन्ने चाहिँ त्यो कुराहरू चाहिँ स्टडी हुनै बाँकी छ। त्यो कारणले मैले यहाँ रेसियो देखाउन खोजेको र त्यो रेसियो चाहिँ हामीले चाहिँ यो हेर्दाखेरि साधारण हिसाबले टाइगरको पपुलेसन इन्क्रिज हुने हिसाबले चाहिँ रेसियो बर्दियामा राम्रै देखिन्छ भने यो यतातिर पश्चिममा चाहिँ यो सुक्लाहाटामा जुन रेसियो छ मेल र फिमेलको यो रेसियो हेर्दाखेरि चाहिँ मेल 9 वटा फिमेल चाहिँ 6 वटा छ। यसले गर्दा चाहिँ के हुन्छ भने एउटा मेटिङको समयमा पनि मेल टाइगरको कन्फ्लिक्ट भएर अझै पनि टाइगरको पपुलेसन घट्ने हो कि भन्ने किसिमको सम्भावनाहरू चाहिँ सुक्लाहाटामा देख्न सकिन्छ है। र यो खालको अवस्था चाहिँ जस्तो बाँकेको केसमा चाहिँ यहाँ पनि रेसियो हेर्दाखेरि मेलभन्दा फिमेल नै बढी भएको हुनाले यो ठाउँमा बाँकेमा चाहिँ त्यो अवस्था छैन। तर सुक्लाको केसमा चाहिँ टाइगरको पपुलेसन घट्न सक्ने किसिमको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र यो चाहिँ एउटा भनौँ न एउटा टाइगर पपुलेसन हामीले 2022 मा डबल गर्ने भन्ने जुन छ यो पनि एउटा इस्युको रूपमा देखिएको छ। र यो चाहिँ तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जमा एउटा भनौँ न नेपालकै पपुलेसनमा को हिसाबले चाहिँ बर्दियामा कस्तो किसिमको टाइगरको उपस्थिति छ अवस्था कस्तो छ भनेर यो देखाउन खोजेको मैले यसमा। सन् 2000 देखि 2018 सम्म आउँदाखेरि बर्दियामा पनि पपुलेसन चाहिँ घट्ने बढ्ने किसिमको अवस्था देखिरहेछ भने जुन बेला नेपालले एउटा ग्लोबल फोरममा बसेर जुन कमिटमेन्ट गरेको थियो टाइगर 2022 मा डबल गर्न जुन कमिटमेन्ट गरेको थियो त्यो बेलाबाट हेर्ने हो भने अहिलेसम्म बर्दियामा टाइगरको पपुलेसन बढ्दो क्रममा छ। जुन बेला कमिटमेन्ट गरेको थियो नेपालले त्यति बेला बर्दियामा टाइगरको पपुलेसन जम्मा 18 थियो भने अहिले 2018 मा आउने बेलामा चाहिँ पपुलेसन चाहिँ बढ्दै गएर चाहिँ 87 भइसक्यो। यसले गर्दाखेरि नेपालको टाइगरको पपुलेसन
डबल गर्नमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने किसिमको एउटा यो तथ्याङ्कहरूले देखाउँछ। र प्रेबेसको अब हामीलाई चाहिँ टाइगरको पपुलेसन मात्रै डबल गर्ने भनेर लाग्दै गर्दाखेरि प्रेलाई हामीले ध्यान दिएन भने टाइगरको पपुलेसन चाहिँ इन्क्रिज गर्न सकिँदैन। र प्रेको स्ट्याटस बर्दियाको केसमा अलिकति पछिल्लो समयका तथ्याङ्कहरूलाई हेर्दै जाँदाखेरि अलिकति फ्लक्चुएसन भएको जस्तो प्रेको पपुलेसन यो चाहिँ या कुनै बेला हाम्रो मेट्रोलोजीको कारणले पनि हुनसक्छ या प्रेकै स्ट्याटसकै कारणले पनि हुनसक्छ। 2009 देखि 2013 सम्म आउँदाखेरि पर स्क्वायर किलोमिटरमा प्रेको पपुलेसन चाहिँ बढ्दै आएको देखिन्थ्यो भने 2016 को यो 121 भनेको इन्टरनल हो। यो चाहिँ हामीले 2013 मा गरिसके पछाडि इन्टरनल गर्ने बेलामा चाहिँ सिजन फरक थियो, त्यति बेला पनि भिजिबिलिटी फरक भएको हुनाले यहाँ पनि नम्बर बढी आएको देख्छौँ। र 2018 मा 76.51 जुन अहिले पछिल्लो समयमा थियो त्यो जुन एउटा 2018 मा बाघको पपुलेसन र लाई घोषणा गर्ने बेलामा पनि विभिन्न मिडियाहरूमा आएको थियो पपुलेसनको स्ट्याटस किन यसरी कम भयो, प्रेको स्ट्याटस किन कम भयो भन्ने कुराहरू पुरै एउटा मिडियामा पनि आएको थियो। त्यति बेला चाहिँ बर्दियामा भनौँ न प्रेको पनि पपुलेसन पर स्क्वायर किलोमिटरमा 92बाट 76 मा घटेको अवस्था थियो भने टाइगरको पपुलेसन बढेको थियो। यो त एकदम क्वेसनेबल हुन्छ, टाइगर बढ्दै जाने प्रे घट्दै जाने भनेर एक किसिमका बहसहरू पनि भएको थियो। र 2018 मा यो हुँदै गर्दाखेरि चाहिँ पछाडि के पनि पाइयो भने 2018 मा टाइगरको पपुलेसन सँगसँगै प्रेको पपुलेसन घट्दै जानुको एउटा कारण चाहिँ त्यो बेलामा गरिएको मेट्रोलोजी हामीले चाहिँ यो जाडो सिजनमा थियो, त्यति बेला अलिकति चिसो पनि अनि बिहानमा अलि सुलागेको अवस्था, त्यति बेला भिजिबिलिटी पनि भएन अनि केही ठाउँमा टल ग्रासहरू भएको कारणले गर्दाखेरि साइटिङ कम भएर प्रेको पपुलेसन चाहिँ कम आएको हो कि भन्ने कुरालाई मध्यनजर गरेर 2019 मा बाँके र बर्दिया दुवै ठाउँमा चाहिँ यही सिजन पछाडि ठिक्क त्यो जाडो सिजन नोभेम्बर डिसेम्बर पछाडि हामीले जनवरीबाट हामीले स्टार्ट गरेका थियौँ। त्यति बेलाको रिसर्चले चाहिँ 2019 मा आउँदाखेरि यो बर्दियामा प्रेको स्ट्याटस अलिकति बढेको देखियो। यो चाहिँ 95.75 देखियो। यसले चाहिँ अलिकति के देखायो भने होइन बर्दियामा टाइगरको पपुलेसनलाई कन्ज्युम गर्न सक्ने, यो पपुलेसनलाई थाम्न सक्ने किसिमको प्रेको पपुलेसन छ भन्ने किसिमको अवस्था चाहिँ बर्दियामा देखियो। र यसरी नै चाहिँ हामीले बाँकेमा पनि गरेका थियौँ। मैले बाँकेको तथ्याङ्क चाहिँ माथि राखेको छु। तर बाँकेमा पनि जुन 2018 मा प्रेको स्ट्याटस थियो 8.1 थियो। 2019 मा चाहिँ हामीले फेरि स्टडी गर्दाखेरि यसको पपुलेसन चाहिँ हामीले 15 को हाराहारीमा फेला पार्यौँ। भनेको यो प्रेको स्ट्याटस चाहिँ बर्दियामा चाहिँ राम्रै देखिन्छ भने बाँकेमा चाहिँ त्यति धेरै राम्रो चाहिँ देखिँदैन। भने सुक्लामा प्रेको अवस्था चाहिँ धेरै राम्रो देखिन्छ। तर त्यहाँको एउटा हेबिटाटको हिसाबले इन्डिया र नेपालको कनेक्टिभिटीको हिसाबले चाहिँ अलिकति टाइगरको पपुलेसनमा केही चुनौतीहरू छन् कि जस्तो देखिन्छ। यो त एउटा हाम्रो ओभरअल पछिल्लो समयमा गरिएका जुन स्टडीहरू हुन्, सेन्ससहरू हुन्, यो एउटा तथ्याङ्कहरू भयो। अब चाहिँ हामीमा चुनौतीहरू चाहिँ के छ त वास्तवमा यो ठाउँमा हामीसँग देखिएका चुनौतीहरू के हुन् त भन्दाखेरि अब नर्मल नै हो, हेबिटाट डिग्रेडेसन र फ्र्यागमेन्टेसन चाहिँ एकदमै हो। मैले यो फोटोमा तपाईँलाई 20 मा राखेको छु यो टाइगरको स्किन। अहिले पछिल्लो समयमा न्युजमा पनि आएको छ बाँकेमा दुईवटा बाँकेबाटै भनौँ न एउटा चाहिँ आइडेन्टिफाई नै भयो बाँकेमा 2018 मा नै हामीले गणना गरेकै बाघ मध्येको एउटा बाघ दाङबाट पोचिङ पनि भयो, दाङमा पक्रियो भनौँ। र भने अर्को चाहिँ राप्ती सोनारी भन्ने ठाउँमा पनि एउटा बाघको छाला भेटियो। त्यति बेला चाहिँ अब त्यो कोचिङमा संलग्न हुने मान्छेले चाहिँ बाँकेकै हो भनेर न्युजमा चाहिँ आए। तर अब हामीले त्यसलाई आइडेन्टिफाई गर्न सकेनौँ। त्यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ टाइगरको पपुलेसन हामीले मिनिमम पपुलेसन चाहिँ क्याउ ट्र्यापबाट आएको डेटाको आधारमा हुन्छ। त्यो चाहिँ हामीसँग प्रोफाइल अलरेडी हुन्छ भने अर्को चाहिँ हामीले त्यहाँ चाहिँ एउटा क्याप्चर रिक्याप्चरको मेथडबाट टाइगरको पपुलेसन कति हुन्छ भनेर हामीले इस्टिमेट पनि गर्ने गर्छौँ। त्यो किसिमले चाहिँ केही कति छुट्न सक्ने क्याप्चर रिक्याप्चरमा अझै कतिसम्म पपुलेसन हुन सक्छ त भनेर हामीले जुन प्रोग्रामिङबाट ल्याएको रिजल्ट हुन्छ
त्यो आधारमा चाहिँ केही बाघहरू छुटेका बाघहरूको पपुलेसन पनि त्यहाँ समेटिएको हुनसक्छ र यसरी जस्तो पछिल्लो समयमा बाँकेबाटै समातिएको बाघ नै बाँकेको पनि हुनसक्छ तर त्यो चाहिँ आइडेन्टिफाई भएको अवस्था रहेन हामीसँग फोटो प्रुफ चाहिँ भएन त्यसरी हेर्दाखेरि जे होस् बाँकेबाट दुईवटा बाघहरू एउटा पछिल्लो समयमा पोचिङ पनि भयो त्यो एउटा अब हामी चाहिँ 2022मा डबल गर्ने लक्ष्यमा जाँदै गर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण थ्रेट हो टाइगर कन्जर्भेसनमा भने अर्को चाहिँ जस्तो जुन एउटा हामीसँग नजिकै एउटा कम्युनिटी अहिले बफर जोन भनौँ बफर जोनबाट त्यहाँको स्थानीयहरूले चाहिँ आफ्ना घरमा भएका गाईबस्तुहरू भित्र चराउन पठाउने त्यसले गर्दाखेरि चाहिँ पनि एक किसिमले टाइगरको हेबिटेटमा डिस्टर्ब भएको अवस्था र बर्दियाकै केसमा एउटा अब मैले चाहिँ केही एक्सपिरियन्सहरू पनि यसमा सेयर गर्न चाहेँ बर्दियाको यतातिर पश्चिम कर्णाली फ्लड प्लेनमा गाउँको मान्छेहरूले गाई गोरु चाहिँ यतातिर निकुञ्ज साइडतिर छोड्दै गर्दाखेरि कतिपय अवस्थामा टाइगरले त्यही गाई वस्तुलाई सजिलै इजी प्रे भएको हिसाबले शिकार गर्दै जाँदा गाउँको नजिक जाने अनि त्यसले गर्दाखेरि मान्छे नै आक्रमण गरेर एक दुईजना मान्छे त्यही साइडमा नै बाघले पनि मार्यो र एउटा चाहिँ गाउँकै मान्छेहरूले पनि त्यो करेन्ट यो पनि न्युजमा पनि आयो करेन्ट लाएर त्यसरी नै बाघ पनि मारे यसले चाहिँ के भने टाइगर कन्जर्भेसनमा पछिल्लो समयमा अलिकति केही चुनौती पनि थपेको अवस्था छ भने यो टाइगरले चाहिँ भित्रको प्रेलाई छोडेर यदि गाउँ घरका गाई गोरुहरू भित्र छिर्दै गएर इजी प्रे भनेर यसरी शिकार गर्दै गयो भने बिस्तारै चाहिँ त्यो इजी प्रेको खोजीमा बिस्तारै टाइगर चाहिँ भित्र कोर एरियाबाट बाहिर आउँदै गयो भने यसले चाहिँ एउटा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई पनि बढावा दिने अवस्था हुनसक्छ त्यसले चाहिँ टाइगर कन्जर्भेसनमा अलिकति अप्ठ्यारो पनि स्थिति सिर्जना गर्न सक्छ भने अर्को चाहिँ के छ भने यो विकासको नाममा भनौँ न एउटा कन्स्ट्रक्सनका कामहरू गर्दै जाँदाखेरि विभिन्न ठाउँमा ढुङ्गा गिटी बालुवाहरूको एउटा भनौँ न निकाल्दै जाँदाखेरि त्यसले पनि एक किसिमले हेबिटेटमा डिस्टर्ब गरेको अवस्था छ अर्को चाहिँ आगलागी कुराहरू वर्षौँ अब अहिले गएको सिजनमा त यतातिर त्यति आगलागी भएन नत्र भने हरेक वर्ष चाहिँ आगलागी हुँदै गर्दाखेरि यसले पनि एक किसिमले हेबिटेटमा डिस्टर्ब गरेको अवस्था छ भने कति ठाउँमा चाहिँ स्थानीयहरूले चाहिँ खाली ठाउँ देखेर भनौँ न अतिक्रमण गरेर बसोबास गर्दै जाँदाखेरि पनि हेबिटेटमा डिस्टर्ब भएको अवस्था छ यसले चाहिँ के गर्छ भने टोटल जुन हेबिटेटहरू छ त्यो हेबिटेटलाई नेचुरल हेबिटेटलाई बिस्तारै फ्रेगमेन्ट गर्दै जाने अवस्था पनि क्रिएट हुनसक्छ त्यस्तै अर्को चाहिँ जस्तो नेपालमा जस्तो 2016मा नै होला यो नेपालमा जस्तो डडेलधुरामा बाघ त्यहाँ क्याउ ट्र्यापिङमा डिटेक्ट पनि भयो त्यहाँ चाहिँ त्यहाँको एल्टिट्युड झन्डै 8000 फिटको हाराहारीमा चाहिँ त्यहाँ टाइगरको एउटा भनौँ न क्यामेरामा नै फोटोग्राफ क्याप्चर भयो त्यसले के देखाउँछ भने टाइगरले चाहिँ अब केही प्रोटेक्टेड एरियाभित्रको हेबिटेट मात्रै युज नगरेर कतिपय टाइगरले चाहिँ यो हेबिटेटभन्दा बाहिर पनि गइसकेका छन् हाई एल्टिट्युडमा पनि टाइगरहरू मुभ भइसकेका छ भनेपछि यसरी मुभ हुँदै जानु भनेको त लगभग लियोपार्ड जसरी बाहिरतिर गाउँमा गयो भने यसले त कन्फ्लिक्टहरू ल्याउँछ टाइगरमा कोचिङका सम्भावनाहरू बढ्छन् र यसले पनि एउटा पपुलेसनलाई डिस्टर्ब गर्ने अवस्था रहन्छ जस्तै इन्डियाको केसमा पनि टाइगर चाहिँ हाई एल्टिट्युडमा रेकर्ड हुँदै गएको छ यसको चाहिँ दुवै किसिमको हामीले भनौँ न दुवै तरिकाबाट एनालाइसिस गर्न सक्छौँ टाइगरलाई सधैँ यही प्रोटेक्टेड एरियाभित्र यही सानो हेबिटेटमा मात्रै सीमित गरेर हामीले जुन पपुलेसन बढाउन खोज्दैछौँ यसको सट्टा चाहिँ अझै हाई एल्टिट्युडतिर पनि टाइगरले सर्भाइभ गर्न सक्ने भयो भने त्यो ठाउँमा पनि हामीले कन्जर्भेसन गरेर टाइगरको पपुलेसन इन्क्रिज गर्ने चान्सेसहरू त रहन सक्छ तर ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको कुराहरू चाहिँ त्यो ठाउँमा बढ्न सक्छ किनभने माथिको ठाउँमा भनौँ न हाई एल्टिट्युडमा यो टाइगरले जुन लो ल्यान्डमा यी प्रेहरू चाहिँ प्रशस्त मात्रामा पाउँथ्यो त्यति सजिलै मात्रामा माथि प्रे पाउने अवस्था छैन किनभने त्यो ठाउँमा चाहिँ भनौँ न हाई एल्टिट्युडमा चुरेको ठाउँहरूमा कतिपय इलिगल पोचिङका कुराहरू पनि छन् अनि भनौँ न अनि प्रेको एभाइलिटी पनि सजिलै छैन त्यो कारणले गर्दा त्यो ठाउँमा चाहिँ अन्तिममा टाइगर पनि फेरि भिलेजतिर जाने अनि मान्छेलाई आक्रमण गर्ने त्यो भइसके पछाडि फेरि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट चाहिँ बढ्न सक्ने अवस्था
रहने हुनाले यो खालको एउटा कन्जर्भेसनमा टाइगर कन्जर्भेसनमा अलिकति चुनौती पनि हामी देख्न सक्छौँ। र अर्को चाहिँ प्रेबेस पपुलेसन। यो प्रेबेस पपुलेसनको कुरा गर्दाखेरि म 2018 को प्रेबेसकै भनौँ न एउटा जुन डाटा थियो हाम्रो टाइगर सर्वेको बेलाको त्यसको थोरै ब्याक जान चाहन्छु। 2018 मा बर्दियामा प्रेबेसको जुन एउटा ओभरअल प्रेबेस जुन 76 को हाराहारीमा 76.51 थियो, त्यसमा चाहिँ लगभग त्यसको 55% चाहिँ यो बाँदर थियो कि लङ्गुर थियो। भनेपछि बाँदर चाहिँ टाइगरको लागि चाहिँ त्यति सजिलो प्रे चाहिँ होइन है। जुन किसिमले हाम्रो स्पोटेड डियरहरू भयो, यो डियरको स्पेसिसहरू, नीलगाईहरू जुन किसिमले हुनुपर्ने थियो त्यसको भन्दा बढी चाहिँ हामीले पपुलेसन हेर्दाखेरि यो बाँदरहरूको पपुलेसन बढी देख्यौँ। यसले गर्दाखेरि प्रेको जुन पर्सेन्ट चाहिँ ओभरअल प्रे हेर्दाखेरि 76 देखिए पनि टाइगरको लागि सुइटेबल प्रे चाहिँ अलिकति कम नै हो कि जस्तो चाहिँ 2018 को तथ्याङ्कले पनि हामी देख्न सक्छौँ। र अब अहिले पछिल्लो समयमा हामी प्रेबेसको पपुलेसन चाहिँ अलिकति इन्क्रिज गर्नको लागि चाहिँ इलिगल एक्टिभिटिजहरू कन्ट्रोल गरेर अलिकति ह्याबिट्याटहरूलाई राम्रोसँग म्यानेज गरेर ग्रासल्यान्डहरू बनायो भने, अझै टल ग्रासल्यान्ड भन्दा अलिकति ग्रेजिङ लनको टाइपको जुन ग्रासेसहरू छ त्यो ग्रासेसहरू बनाउन सक्यो भने त्यो जुन ग्रेजिङ लनको सानो खालको छोटो ग्रासहरू हुन्छ त्यो ग्रासेसहरूमा चाहिँ न्युट्रिएन्ट कन्टेन्ट हाई भएको हुनाले चाहिँ प्रेबेसले चाहिँ त्यस्तो किसिमको ग्रासेसहरूलाई बढी प्रिफर गर्ने, तर टल ग्रासेसहरूलाई चाहिँ त्यति राम्रोसँग प्रिफर नगर्ने हुनाले ग्रासल्यान्ड चाहिँ म्यानेज गर्ने काम चाहिँ अहिले बर्दिया, बाँके र सुक्ला तिनै ठाउँमा चाहिँ एकदम तीव्र रूपमा भइरहेको अवस्था छ। र यो ग्रासल्यान्ड अहिले भनौँ न झन्डै बर्दिया राष्ट्रिय निकुञ्जमा नै अहिले हाम्रो एकजना सर हुनुहुन्छ श्याम थापा, उहाँले चाहिँ यो ग्रासल्यान्ड म्यानेजमेन्टमा उहाँले पिएचडी पनि गर्दै हुनुहुन्छ। उहाँले चाहिँ यो ग्रेजिङ भनौँ न ग्रासल्यान्ड म्यानेजमेन्टमा कसरी चाहिँ भनौँ न यो प्रेबेसको एउटा सुटेबल ह्याबिट्याटको रूपमा कसरी हुनसक्छ भन्ने कुराहरूलाई राखेर एउटा ग्रासल्यान्ड म्यानेजमेन्ट उहाँले स्टडी गरिराख्नु भएको छ। र उहाँले चाहिँ उहाँको स्टडीलाई हामीले हेर्दाखेरि चाहिँ टाइगरको पपुलेसन इन्क्रिज गर्ने हो भने त्योसँग जोडिने चाहिँ ह्याबिट्याट ग्रासल्यान्ड र वाटर होल जोडिन्छ भन्ने किसिमले चाहिँ हामीले यो ग्रासल्यान्ड राम्रो बनायो भने यो प्रेबेस बढ्दै जान्छ र प्रेबेस बढ्दै गयो भने टाइगर पनि त्यही रेसियोमा बढ्दै जान्छ भनेर हामीले प्रेबेसको लाई पनि संरक्षण, प्रेबेसलाई पनि अलिकति टाइगरलाई जसरी कन्जर्भेसन गर्छौँ त्यसरी नै हामीले प्रेबेसलाई पनि बढी प्राथमिकता साथ हामीले कन्जर्भेसन गर्दै अगाडि बढेको छौँ यो बर्दिया, बाँके र सुक्लामाटातिर। र यो खालको कामहरू चाहिँ राष्ट्रिय निकुञ्जबाट निरन्तर रूपमा भएको छ भने हामीले रिसर्चमा यिनीहरूको कसरी चाहिँ कन्जर्भेसन गर्न सकिन्छ भनेर इन्भल्भ भएका पनि छौँ। र अर्को चाहिँ सिचुएसन यहाँ देखिएको सिचुएसन कस्तो छ भने इलिगल अलिकति यो हुँदाहुँदै पनि कतिपय कन्जर्भेसनका एवारनेसका कुराहरू र भनौँ न आम समुदायमा हामीले पुर्याउन सक्दाखेरि हो या पिपुल्सको पार्टिसिपेसन अलिकति इन्क्रिज गर्न सकेर हो, यस्तो खालको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। धेरै जसो हरेक वर्ष यस्ता किसिमका घटनाहरू देखिन्छन्, जस्तो चित्तलहरू मार्ने, चित्तलका जस्तो बँदेलहरू मारेर त्यसका मासु युज गर्ने, कतिले अझै बन्दुक पनि अझै पनि मान्छेले राखेको अवस्था छ, इलिगल रूपमा मार्ने गरेका छन्। कतिपय यो जालहरू खावरहरू प्रयोग गरेर यो आहारा प्रजाति हुने चित्तलहरू जस्ताको मान्छेले चाहिँ शिकार गर्ने। यसले यो गर्दाखेरि चाहिँ के हो भने मान्छेले पनि त्यही प्रेबेसको शिकार गर्ने हो भने त मान्छे र टाइगरको बिचमा त सिधै ह्युमन टाइगर कन्फ्लिक्ट त सिधै देखिने अवस्था छ। अहिले चाहिँ अहिले पछिल्लो समय झन्डै गएको वर्षमा बर्दिया, बाँकेमा लगभग 8 जना मान्छे चाहिँ टाइगरकै कारणले मृत्यु पनि भए। यो भनेको के हो भने अलिकति हामीमा पनि कन्सियसनेस भएन भने, लोकल पिपुलमा पनि टाइगर कन्जर्भेसनका को बारेमा अलिकति कन्सियसनेस भएन भने उनीहरू पनि एउटा टाइगरले प्रयोग गर्ने भनौँ न प्रे स्पेसिसलाई मान्छेले पनि प्रयोग गर्न थाल्यो भने एक किसिमको कन्फ्लिक्ट अर्थात् फुडमा कम्पिटिसन देखिएर पनि अलिकति कन्फ्लिक्ट आउने र त्यसले चाहिँ भनौँ न फुडका स्क्यासिटीहरू देखिने र टाइगरको जुन हामीले जुन किसिमले गोल लिएर चाहिँ टाइगर कन्जर्भेसन गर्छौँ भनेको छौँ त्यसमा चाहिँ अलिकति थ्रेट आउने अवस्था पनि हामीले देख्न सक्छौँ। र यो चाहिँ एउटा पोचिङ ट्रेडको कुराहरू हो। पछिल्लो समयमा यो
बाघको छालाहरू यो त लगभग अहिले त नेपाल पुलिसले पनि धेरै सहयोग गरिरहेको छ। यो चाहिँ पक्रिने क्रम जारी पनि छ होइन। यसरी बन्दुकहरू पनि राष्ट्रिय निकुञ्जमा समातिएका छन् र अहिले चाहिँ विभिन्न किसिमका जालहरू ट्र्यापहरू राखेर बाघ मार्ने गरेको पनि केसहरू देखिएको छ र यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिएन भने टाइगर कन्जर्भेसन चाहिँ हामीले गर्न अलिकति अप्ठ्यारो नै हुने खालको अवस्था देखिन्छ। र यति हुँदाहुँदै पनि जस्तो अब समस्या त छन् होइन। यो समस्या हुँदाहुँदै पनि मान्छेले पनि अलिकति यसलाई कसरी चाहिँ एडाप्ट गर्ने भन्ने कुराहरूमा ध्यान दिन जरुरी छ। यसमा चाहिँ राष्ट्रिय निकुञ्जले निरन्तर रूपमा काम गरिरहेको छ। र अर्को चाहिँ यो मान्छेको अब भनौँ न पपुलेसन बढ्दै गइसके पछाडि स्वाभाविक रूपमा पनि यस्ता किसिमका समस्याहरू बढ्दै जाने, क्लाइमेट चेन्जको कारणले कतिपय ह्याबिटाटहरू नै चेन्ज हुने। अब अहिले नै बढ्दै राष्ट्रिय निकुञ्जमा अहिले पछिल्लो समयमा ग्रासल्यान्डको स्टेटलाई हेर्दाखेरि कर्णाली फ्लड प्लेनमा पहिला देखिएका जुन ग्रासल्यान्डहरू छ त्यो ग्रासल्यान्डमा लगभग पहिलाको ग्रासल्यान्ड चाहिँ अहिले साल फरेस्ट कुनै मिक्स फरेस्टमा चेन्ज भएको र कुनै ठाउँमा चाहिँ आफै ग्रासल्यान्ड बनेको र केही ठाउँ मात्रै ग्रासल्यान्ड भनौँ न पहिलाको ग्रासल्यान्ड चाहिँ केही मात्रै बाँकी रहेको। यसरी कुनै ठाउँको ग्रासल्यान्ड फरेस्ट भनौँ न मिक्स फरेस्ट साल फरेस्ट भइसकेको अवस्था र कुनै ठाउँमा भएका जुन पहिलाको वाटर होलहरू पनि पुरै चेन्ज भइसकेको अवस्था। यसले गर्दाखेरि चाहिँ ह्याबिटाटमा जुन किसिमको चेन्जेसहरू आएको छ यो चेन्जेसले पनि एउटा भनौँ न टाइगरको कन्जर्भेसनमा अलिकति कन्फ्लिक्ट लिएर आएको अवस्था छ भने अर्को चाहिँ ह्युमन टाइगर कन्फ्लिक्ट। र अहिले चाहिँ कस्तो भयो भने पछिल्लो समयमा यो बर्दी राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्जमा टाइगर चाहिँ कोर एरियाबाट केही अलिकति फ्रिन्ज एरियामा आउँदै जाँदाखेरि र अलिकति बुढो भएको बाघले चाहिँ भित्र इजी प्रे नपाउँदा या कहिलेकाहीँ घाइते भएको बाघ चाहिँ भित्र इजी प्रे भनौँ राम्रोसँग एउटा प्रेको शिकार गर्न नसक्दा उनीहरू चाहिँ बिस्तारै कोर एरियाबाट फ्रिन्ज एरियातिर अलिकति सर्दै आएको छन्। यसरी फ्रिन्ज एरियातिर सर्दै आउँदाखेरि चाहिँ मान्छेहरूलाई जस्तो लगभग बेला बेलामा चाहिँ मान्छेहरूको आक्रमण गर्ने, जस्तो अहिले चाहिँ बर्दियामा राजापुरमा भयो, गेरुवामा भयो, अनि भुरीगाउँको एरिया भयो, त्यस पछाडि यता बाँसगढी भन्ने ठाउँदेखि लिएर उता बाँकेसम्ममा बाघको आक्रमणबाट विभिन्न समयमा 7-8 जना मान्छेको मृत्यु पनि भइसक्यो। यसरी यो चाहिँ कोर एरियाबाट टाइगर चाहिँ बाहिर आउँदाखेरि पहिलाको समयको जस्तो जुन मान्छे देखिसके पछाडि बाघहरू चाहिँ टाइगर चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर हिँड्ने खालको जुन अवस्था थियो, अहिले चाहिँ अलिकति बर्दियामा टाइगर चाहिँ कस्तो भने मान्छे देखिहाल्यो भने पहिला जस्तो छोड्ने भन्दा नि अलिकति अपर्चुनिस्टिक हन्टर भएको हो कि होइन, मान्छेको लाइफ भेट्यो भने पनि शिकार गर्न नछोड्ने हो कि जस्तो खालको पनि देखिन्छ। अहिले पछिल्लो समयमा ह्युमनमाथि जुन टाइगरको एट्याकहरू देखियो त्यो एट्याक हेर्दाखेरि टाइगर चाहिँ मान्छेप्रति पनि एउटा अपर्चुनिस्टिक हन्टर भएको अवस्था हामीले देखेका छौँ। त्यस्तै अर्को चाहिँ यसले चाहिँ एउटा ह्युमन टाइगर कन्फ्लिक्टलाई अलिकति बढाएको छ। अर्को चाहिँ सेक्युरिटी प्रब्लम्स इन आउटसाइड। जस्तो अहिले चाहिँ के छ भने नेपालमा राष्ट्रिय निकुञ्जभित्र सुरक्षा निकायहरू राख्ने, त्यसले चाहिँ अब त्यहाँ चाहिँ रेगुलर पट्रोलिङ गर्ने अनि एन्टी पोचिङ कन्ट्रोल गर्ने सबै कुराहरूमा चाहिँ सेक्युरिटी पोस्टहरू बनाएर राष्ट्रिय निकुञ्जभित्र र मध्यवर्ती क्षेत्रलाई चाहिँ संरक्षण गर्ने। तर टाइगरको मुभमेन्ट चाहिँ त्यो ह्याबिटाट भन्दा भनौँ न राष्ट्रिय निकुञ्जभन्दा बाहिर जाँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति सुरक्षाका चुनौतीहरू बढी देखिएको हुँदाखेरि यसले पनि टाइगर कन्जर्भेसनमा अलिकति अप्ठ्यारो बनाएको अवस्था पनि छ। र मैले चाहिँ यहाँ पछिल्लो समयमा देखिएको जुन ह्युमन टाइगर कन्फ्लिक्ट थियो त्यो कन्फ्लिक्टलाई मैले एउटा फिगरमा देखाउन चाहन्छु। जस्तै 1 2 3 4 5 6 7 8 9 यसमा चाहिँ के देखाएको छ भने लगभग 1-2 जना मान्छे चाहिँ राष्ट्रिय निकुञ्ज भनौँ र मध्यवर्ती क्षेत्रभन्दा बाहिर चाहिँ बाघको आक्रमणबाट मृत्यु भएको देखाएको छ। यो चाहिँ एउटा बर्दियाको गुलेरिया ठाउँ हो। यसमा चाहिँ त्यहाँको स्थानीयको जुन मृत्यु भयो त्यो मृत्यु भएको मान्छे चाहिँ इन्डियाको बाघ चाहिँ यहाँ बाघ नेपालमा आएर त्यो मान्छे चाहिँ आक्रमण गरेको थियो। यो केसमा राजापुरमा पनि इन्डियाकै बाघ इन्डियाबाट नै नेपालमा बाघ आएर आक्रमण गर्यो भन्ने भयो यो ठाउँमा।
भने यो बाँकी रहेको जुन ठाउँ छ 1 2 3 4 5 6 7 7वटा चाहिँ यो बर्दिया बाँकेमा नै रहेका बाघले चाहिँ यसरी मान्छेको आक्रमण गरेको देख्छौँ। यसमा चाहिँ के छ भने मध्यवर्ती क्षेत्रमा रहेका जुन जुन समुदायका मान्छेहरू हुन् त्यो समुदायका मान्छेहरूले आफ्नो दैनिक गुजारा गर्ने क्रममा आफ्नो भनौँ न अब कहिले फायरवुड कलेक्सन छ, ग्रासेसहरू लिटरहरू कलेक्सन गर्ने क्रममा चाहिँ मध्यवर्ती क्षेत्रमा जाने बेलामा अलिकति टल ग्रासेसहरू भएको हुनाले यसरी कोर एरियाबाट यो कोर एरियाहरूबाट चाहिँ फ्रिन्ज एरियातिर आइरहेका टाइगरहरूको आक्रमणमा परेर नै यसरी हामीले मान्छेको मृत्यु भएको देख्छौँ। यसले पनि एउटा कन्फ्लिक्ट लिएर आएको छ र हामीले चाहिँ यसरी टाइगरले मान्छेलाई जुन आक्रमण गर्यो त्यो आक्रमण गरिसके पछाडि राष्ट्रिय निकुञ्जले चाहिँ के गर्दछ भने हरेक ठाउँमा आक्रमण भइसके पछाडि त्यो टाइगरको बिहेभियर कस्तो थियो, त्यो मेन इटर हो कि होइन, अपर्चुनिस्टिक हन्टिङ हो कि या मान्छेलाई भनौँ न एक्कासी फेस टु फेस फेला भएर काउन्टर भएर आक्रमण गरेको हो कि के हो भनेर हरेक ठाउँमा चाहिँ हामीले पोलिमेट्रिक टाइगर मोनिटरिङ भनेर हामीले हरेक ठाउँमा चाहिँ जुन जुन ठाउँमा एक्सनहरू भएको छ त्यो एक्सन भएको ठाउँमा चाहिँ क्यामरा ट्र्यापिङ गरेर टाइगरको हामीले मोनिटरिङ गरेका थियौँ। यसरी मोनिटरिङ गरेर हेर्दाखेरि हरेक ठाउँमा जुन किसिमका जुन भनौँ न टाइगरले एट्याक गरेको हामी ठाउँ देखाएको थियौँ त्यहाँ हेर्दाखेरि टाइगरको नेचरहरू हेर्दाखेरि त्यो आफूले हन्टिङ गरेको ठाउँमा टाइगरले रिभिजिट त गरेको अवस्था थियो, तर त्यो टाइगरहरू चाहिँ मेनिटरै हुन् भन्ने किसिमको आधार चाहिँ हामीले खासै फेला पार्न सकेनौँ। यदि मेनिटरै भएको भए त चेन भनौँ न कन्टिन्यू शिकार गर्न आइरहने मान्छे खोजिरहने गाउँ जाने खालको हुन्थ्यो, त्यो चाहिँ रहेन। तर यहाँ कुनै ठाउँमा चाहिँ यहाँ देखाइएको फिगरहरूमा कुनै ठाउँमा चाहिँ टाइगर एउटै दोहोरिएको हो कि जस्तो खालको अवस्था पनि छ है। एउटै टाइगर दुई ठाउँमा ट्र्याप पनि भएको हुनाले चाहिँ यसरी टाइगर चाहिँ कतै मेनिटर हो कि भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। तर अहिलेसम्म हेर्दाखेरि बर्दिया र बाँकेमा टाइगर मेनिटर भएको चाहिँ देखिया छैन। तर टाइगरले यसरी जुन 7-8वटा घटनाहरू घटायो, यो घटनाले घटाइसके पछाडि समुदाय स्वाभाविक रूपमा यो भनौँ न आक्रोशित हुने अवस्थाहरू देखिएको छ। जस्तो बर्दिया राष्ट्रिय निकुञ्जको जुन नर्देन बेल्ट हो, यो यतातिर नर्थतिर जाँदाखेरि यहाँको लेक गाउँको बासिन्दाहरूले राष्ट्रिय निकुञ्जलाई यो निकुञ्जभित्र रहेको बाघहरू तिमीहरू नै लैजाऊ, तिमीहरूले संरक्षण गर, होइन भने हामी मारिदिन्छौँ खालका यस्तो खालको आक्रोशहरू, यो त स्वाभाविक पनि हो। यस्तो खालको आक्रोशहरू आउनु भनेको यसले चाहिँ टाइगर कन्जर्भेसनमा अलिकति थ्रेट पनि ल्याउन सक्ने खालको अवस्था पनि छ। त्यस्तै गरेर अर्को चाहिँ भनौँ न हामीले चाहिँ एउटा समाधान चाहिँ के हुनसक्छ भने समाधान भन्दा नि एउटा कन्ट्रोल भनौँ न, पुरै टोटल्ली सोल्युसन त नहुन सक्छ। अब अलिकति जुन पहिला सबभन्दा पहिला त हामीले एक किसिमको यो टाइगर कन्जर्भेसनमा देखिएका एउटा चुनौतीहरू र एउटा ह्युमन टाइगर कन्फ्लिक्टका जुन इस्युहरू छन्, यो इस्युहरूलाई हटाउनको लागि चाहिँ सबैभन्दा पहिला त हामी आफै अलिकति अनुशासित हुन जरुरी पनि छ। किनभने हामीले प्रयोग गर्ने फरेस्ट रिसोर्सेसहरूको अलिकति सुरक्षित तरिकाले रिसोर्सहरू युज गऱ्यौँ, सकेसम्म प्राकृतिक वासस्थानलाई हामीले अतिक्रमण गर्ने, अलिक बिगार्ने खालका क्रियाकलापहरू गरेनौँ भने त्यसले चाहिँ टाइगर भनौँ न टाइगरको बिहेभियरमा पनि त्यो किसिमको चेन्जेसहरू जुन अहिले मैले भने टाइगर चाहिँ अपर्चुनिस्टिक भनौँ न मान्छे देख्यो भने अपर्चुनिस्टिक रूपमा शिकार गर्न खोज्ने हो कि भन्ने खालको जुन एउटा पछिल्लो समयमा 7-8वटा मान्छेहरूलाई आक्रमण गर्दाखेरिको जुन अवस्थालाई हेरेर जुन त्यो खालको बिहेभियर हो कि भन्ने बुझिएको थियो, त्यसलाई हेर्दाखेरि चाहिँ हामी अनुशासित भयौँ भने त्यसरी के प्रब्लम आएको हो? होइन, केही प्रब्लम छैन सर, अगाडि बढाउँ सर। यस, थ्याङ्क यू। जस्तो भिडियो एक्सेसलाई ओके गर्नु होला, अगाडि बढाउँ। मेरो भिडियो देखिएन है। र अर्को चाहिँ हामीले चाहिँ प्रिभियसको जुन कन्जर्भेसन र हाबिटाट म्यानेजमेन्ट हो, यहाँ चाहिँ एउटा मैले वाटर होलको फिगर देखाएँ, अर्को चाहिँ यो स्पोटेड डियरहरूको एउटा ग्रुप देखाएँ, र अर्को एउटा तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो ग्रासल्यान्डको प्लट हो।
यो चाहिँ अहिले पछिल्लो समयमा ग्रासल्यान्डको जुन स्टडी भएको छ कसरी ग्रासल्यान्ड म्यानेज गर्न सकिन्छ भनेर यसमा चाहिँ हाम्रो एकजना सरले चाहिँ पिएचडी गर्दै हुनुहुन्छ। यसको फाइन्डिङ्सहरू त स्टडी हुँदैछ, यसलाई अहिले कामहरू भइरहेको छ। यहाँ चाहिँ रेगुलर रूपमा यसबाट स्याम्पल कलेक्सन गर्ने, कस्तो किसिमको भनौँ न ग्रास स्पेसिसहरू चाहिँ त्यो आहारा प्रजातिहरूले प्रयोग गर्दैछ, कुन कुन आहारा प्रजातिहरू त्यो ग्रासल्यान्डमा आएको छ भनेर विभिन्न किसिमका तथ्याङ्कहरू सङ्कलन हुने काम भइरहेको छ। यसरी प्लट बनाएर यसबाट चाहिँ एउटा ग्रेजिङ लनको कन्सेप्टमा चाहिँ कामहरू भइरहेको छ। यसले पनि एउटा भनौँ न प्रेको पपुलेसनलाई इन्क्रिज गर्न सहयोग पुर्याउन सक्छ। अर्को चाहिँ हामीले गर्ने एउटा भनौँ न यो कन्फ्लिक्टलाई समाधान गर्ने भनेको चाहिँ इलिगल ट्रेड र पोचिङलाई नियन्त्रण गर्न अत्यावश्यक छ। अहिले पछिल्लो समयमा टाइगरको पोचिङका इस्युहरू बढ्दै गएको छ भने अर्को चाहिँ जनसहभागिता सबैभन्दा महत्त्वपूर्ण हो। र अहिले पछिल्लो समयमा जस्तो कतिपय मान्छेहरू जस्तो बाघले मान्छेलाई आक्रमण गर्दै जाँदाखेरि आम समुदाय चाहिँ राष्ट्रिय निकुञ्ज संरक्षण एउटा कन्जर्भेसनसँग नै आक्रोश पोखिरहेको हुनाले त्यो पिपुलहरूलाई पनि कन्जर्भेसनमा सहभागी गराउन सकियो भने, हुन त धेरै जसो बफरजोन नहुने मान्छेहरू टाइगर कन्जर्भेसनदेखि लिएर कन्जर्भेसनमा बढी सहभागी भएको देखिन्छ। तर उनीहरूलाई पनि अलिकति आफ्नो सेन्स अफ ओनरसिप दिएर उनीहरूसँग हामीले अन्तर्क्रिया गर्ने, उनीहरूसँग चाहिँ विभिन्न किसिमका गोष्ठीहरू गर्ने, सेमिनारहरू गर्ने, ड्रामाहरू र कन्जर्भेसनको प्रमोसन गर्ने, त्यो साथसाथै लोकल पिपुलको कल्चरलाई पनि हामीले प्रमोट गर्दै पिपुललाई चाहिँ अलिक मोटिभेट गर्न सक्यौँ भने, उनीहरूको पनि पार्टिसिपेसन भयो भने यो कन्जर्भेसनमा महत्त्वपूर्ण योगदान पुग्न सक्ने देख्छौँ। कन्फ्लिक्टहरू हट्न सक्ने अवस्था पनि रहन्छ। र अर्को चाहिँ जस्तो विभिन्न किसिमका अन्तर्राष्ट्रिय सन्धिहरू हुन्छन्। यो अन्तर्राष्ट्रिय सन्धिहरूलाई पनि हामीले जस्तो लागू गर्दै जाने, उनीहरू जस्तो कन्जर्भेसनका विभिन्न समयमा स्ट्राटेजीहरू आउँछ, त्यो स्ट्राटेजीहरूलाई पनि फलो गर्दै जाने। अनि यो भनौँ न ग्रासल्यान्डका म्यानेजमेन्टका कुराहरूदेखि लिएर ओभरअल एउटा पोटेड एरियाको म्यानेजमेन्टका कुराहरू, यहाँभित्र आउने क्षतिपूर्तिका कुराहरू, कन्फ्लिक्ट भइसकेको छ। अहिले चाहिँ मान्छेलाई कस्तो छ भने बाघले चाहिँ आक्रमण गरिसकेको छ, ज्यान नै गइसके पछाडि यति क्षतिपूर्तिले के हुन्छ र भन्ने खालका कुराहरू पनि छन् होइन। एउटा क्षतिपूर्तिलाई पनि अझै राम्रो बनाउँदै जाने। र अर्को चाहिँ कन्जर्भेसनमा काम गर्ने, अझ विशेष गरी यो फ्रन्ट लाइनमा काम गर्ने जो मान्छे जो राष्ट्रिय निकुञ्जका कर्मचारीहरूदेखि लिएर अरू कन्जर्भेसन पार्टनरहरू जो हुनुहुन्छ, जो फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कन्जर्भेसनको एउटा भनौँ टाइगर कन्जर्भेसनको लागि चाहिँ विशेष किसिमको ट्रेनिङहरू दिएर उहाँहरूलाई चाहिँ अगाडि बढाइयो भने कहिलेकाहीँ चाहिँ थ्रेड चाहिँ के भने कम्युनिटी एउटा भनौँ न लोकल पिपुललाई चाहिँ टाइगरदेखि लिएर हरेक थ्रेटहरूबाट बचाउनु पर्छ, उनीहरूलाई चाहिँ सकेसम्म चाहिँ कन्फ्लिक्ट हुन दिनु हुँदैन भनेर काम गर्दै जाँदाखेरि त्यही एउटा ड्युटीकै सिलसिलामा पनि उनीहरू आफ्नै एउटा शरीर भनौँ न ज्यान नै जोखिम जाने अवस्था रहेको हुनाले यो एक किसिमका ट्रेनिङहरू चाहिँ कन्जर्भेसनमा काम गर्ने फ्रन्ट लाइन स्टाफहरूलाई दिनु जरुरी छ। र हामीले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया बाँके चित्त र यतातिर शुक्लाखट्टामा यस्ता किसिमका ट्रेनिङहरू बेला बेलामा कसरी हामी चाहिँ बाघसँग कसरी बस्ने, बाघको आनी बानीको बारेमा कसरी थाहा पाउने होइन, र यो बाघले चाहिँ कस्तो बेलामा आक्रमण गर्छ, कस्तो बेलामा चाहिँ हामी चाहिँ भनौँ न बाघबाट चाहिँ बढी थ्रेटमा हुन्छौँ, जस्ता विभिन्न कुराहरू भनौँ न एउटा बाघको आक्रमणबाट कसरी बच्ने भन्ने यस्ता कुराहरूको ट्रेनिङहरू त रेगुलर भइ नै रहन्छ। यो त निकुञ्जमा लगभग एउटा हरेक वर्ष दोहोरिरहने प्रक्रिया पनि हो यो। तर यो आवश्यक पनि छ, किनभने कहिलेकाहीँ चाहिँ हामी काम गर्दै जाँदाखेरि यत्रो वर्ष काम गरिरहेको छ, केही हुँदैन भन्ने खालका स्वभावहरू जनसमुदायमा पनि र फ्रन्ट लाइनमा काम गर्नेहरूको मानसिकतामा पनि त्यस्तो खालको देखिँदाखेरि त्यसले चाहिँ एक किसिमको कन्फ्लिक्टहरू ल्याउने अवस्था पनि रहन्छ। त्यो भएर ट्रेनिङ जरुरी छ। र कन्जर्भेसन वर्करलाई ट्रेनिङ भयो भने उनीहरूले चाहिँ कम्युनिटीको पिपुललाई कन्भिन्स गर्न सक्छ, उनीहरूलाई अवेर गराउन सक्छ, जसबाट चाहिँ कम्युनिटीको पिपुलहरू पनि कन्जर्भेसनमा सहभागी हुन सक्ने अवस्था रहन्छ। भने विभिन्न किसिमका रिसर्चहरू मैले यहाँ चाहिँ एउटा देखाएको छु भने कस्तो छ भने बर्दिया राष्ट्रिय निकुञ्जमा अहिले चाहिँ जुन नेपालमा लकडाउन भयो, त्यो लकडाउन भएको बेलामा चाहिँ भेहिकलको मुभमेन्ट, हाइवे
एउटा भनौँ न भेहिकलको मुभमेन्टहरू लगभग हटेको एकदमै थोरै भएको अवस्था, राजमार्गमा पनि कम भएको र जङ्गल ड्राइभहरू पनि बन्द भएको हुनाले यो बेलामा चाहिँ टाइगरको बिहेभियरहरू कस्तो हुन्छ होइन, यस्तो बेलामा चाहिँ टाइगरले को मुभमेन्टहरू पहिलाको मुभमेन्ट र अहिलेको मुभमेन्टमा कस्तो किसिमको चेन्जेस छ भनेर हामीले यो बेलामा चाहिँ यो भेहिकलहरूको बढी मुभमेन्ट हुँदाखेरि टाइगरको मुभमेन्ट कस्तो रह्यो, बिहेभियर कस्तो रह्यो र भेहिकलहरूको मुभमेन्ट नहुँदा अर्थात् त्यो डिस्टर्बेन्सहरू कम हुँदाखेरि चाहिँ टाइगरको मुभमेन्ट कस्तो रहन्छ भनेर हामीले चाहिँ त्यो स्टडी गर्नको लागि चाहिँ हामीले हाइवेका विभिन्न ठाउँहरूमा हामीले क्यामेरा ट्र्यापिङ गरेर यो लकडाउनको पिरियडको तथ्याङ्कहरू चाहिँ लिइसकेका थियौँ भने अब चाहिँ लकडाउन खोलिसके पछाडि भेहिकलहरूको मुभमेन्ट भएर यदि कोभिड पछाडि चाहिँ नियमित रूपमा चाहिँ एउटा भनौँ न एउटा सोसियल लाइफ नियमित चल्यो, जङ्गल ड्राइभहरू सुरु भयो, टुरिज्महरू आयो, हाइवेमा गाडीहरू चल्न थाल्यो भने त्यति बेला फेरि हामीले क्यामेरा ट्र्यापिङ गर्छौँ र त्यति बेला चाहिँ टाइगरको चाहिँ कस्तो किसिमको एउटा मुभमेन्टहरू रहन्छ अनि कति फ्रिक्वेन्टली घुमिरहेको छ टाइगर भनेर हामीले त्यसमा चाहिँ पनि रिसर्चहरू गरिरहेका छौँ। यो रिसर्चहरूले चाहिँ के भने भोलिको दिनमा चाहिँ टाइगर कन्जर्भेसनको स्ट्राटेजीहरू बनाउँदाखेरि टाइगरको बिहेभियरहरू यस्तो छ, यसरी चाहिँ अब हामीले अगाडि बढ्नुपर्छ भनेर लेसनहरू लर्न होस् भनेर यो खालको क्रियाकलाप चाहिँ बर्दियामा हामीले सुरु गरेका थियौँ र यही कामहरू बर्दिया राष्ट्रिय निकुञ्जमा हुँदै गर्दाखेरि बाँके राष्ट्रिय निकुञ्जमा पनि यही किसिमको कार्यक्रमहरू चाहिँ बाँके राष्ट्रिय निकुञ्जका हाइवेहरूमा पनि क्यामेरा ट्र्यापिङ गरेर यो स्टडीहरू गरिएको थियो भने सुक्लाहाटामा चाहिँ यही मोडलमा चाहिँ कामहरू नभए पनि अरू खालका कामहरू चाहिँ सुक्लाहाटामा पनि भएका थिए र अर्को चाहिँ जस्तो नेपालमा नै भनौँ न अब टाइगर कन्जर्भेसन डबल टाइगर त 2022मा चाहिँ हामीले डबल गर्ने जुन गोल लिएका छौँ त्यसको लागि चाहिँ हामीले केही स्ट्राटेजीहरू जस्तो कस्तो खालको एउटा भनौँ न जरुरी रहने एउटा हाम्रो सजेसन भनौँ न टाइगर कन्जर्भेसनको लागि चाहिँ एउटा कमिटिजहरू विभिन्न किसिमका समितिहरू निर्माण गरेर जस्तो कहिले चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा कहिले मन्त्रीहरूको नेतृत्वमा विभिन्न किसिमको समितिहरू बनाएर त्यसबाट चाहिँ एउटा कामहरू टायर कन्जर्भेसनका कामहरू गर्दै जाने। अर्को चाहिँ ल्यान्डस्केप, अहिले छ तराई आर्क ल्यान्डस्केप भन्दा अघि मैले चित्रमा पनि देखाएँ, यो ल्यान्डस्केप लेभलमा चाहिँ कन्जर्भेसनका कामहरू गर्ने। अहिले त टाइगर त एउटै जस्तो बाँके बर्दिया मात्रै सीमित छैन, दाङमा पनि छ, अझ डडेलधुरा हाइअल्टिच्युडतिर पनि देख्न थालेको छ। त्यसै गरेर ल्यान्डस्केप लेभलमा पनि टाइगर कन्जर्भेसनका कामहरू गर्ने र विभिन्न किसिमका भनौँ न एउटा माथिल्लो तहका जुन एउटा नेटवर्कहरू सञ्जालहरू छन् त्यो सञ्जालहरूबाट चाहिँ यो टाइगरको जुन इलिगल ट्रेडहरू छ यो इलिगल ट्रेडहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने र बेला बेलामा चाहिँ हामीले बनाइएका जुन नियम होइन नीति नियमहरू छन् यो नीति नियमहरूलाई चाहिँ परिवर्तन गर्दै जाने, ल्यान्डस्केप लेभलमा यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जाने गऱ्यो भने हामीले टाइगर कन्जर्भेसन गर्न सक्ने अवस्था छ भने। अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पब्लिक र प्राइभेट जुन एउटा भनौँ न पार्टनरसिप छ यसमा चाहिँ अलिकति पार्टिसिपेसनलाई बलि बढावा दिएर चाहिँ हामीले टायर कन्जर्भेसनमा अगाडि बढ्नुपर्छ। त्यो कन्जर्भेसनमा सधैँ हामीले टायर कन्जर्भेसन भनेर टायर कन्जर्भेसनदेखि लिएर कन्जर्भेसन मात्रै भनेर हामीले चाहिँ पिपुल र डेभलपमेन्टलाई कहिलेकाहीँ कम्युनिटीको पिपुलहरूको कुराहरू पनि आउँछ, उनीहरूको इस्युहरू लाई एड्रेस नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर पिपुल्सको पार्टिसिपेसन र सेन्स अफ ओनरसिप चाहिँ अलिकति पब्लिक पिपुलमा हामीले डेभलप गऱ्यौँ भने त्यसले पनि कन्जर्भेसनमा अलिकति बढावा दिन सक्छ भने। अर्को चाहिँ यो टायर कन्जर्भेसनको लागि चाहिँ दिगो किसिमको आर्थिक स्रोतहरू पनि निर्माण गर्न जरुरी छ। अहिले तपाईँको टायरको एउटा मोनिटरिङै गर्नु पऱ्यो भने क्यामेरा ट्र्यापिङ गरेर मोनिटरिङ गर्दा अरू विभिन्न गर्दाखेरि रिजल्ट र कामहरू हेर्दाखेरि परिणाम एकदम थोरै देखिने, खर्च चाहिँ एकदम धेरै हुने हुँदाखेरि चाहिँ अलिकति दिगो स्रोतहरूको व्यवस्थापन गर्न सकियो भने पनि टाइगर कन्जर्भेसनमा महत्त्वपूर्ण योगदान पुग्न सक्ने देखिन्छ। र अरू चाहिँ अब हामीले गर्न सक्ने भनेको ह्याबिटाट म्यानेजमेन्ट भयो र यो सुरक्षा निकायको कुराहरू। सुरक्षा चाहिँ राष्ट्रिय निकुञ्जभित्र मात्रै रहेको र निकुञ्जभन्दा बाहिर चाहिँ अलिकति सुरक्षाका खतराहरू भएको हुनाले यो सुरक्षाको खतरालाई चाहिँ कम गर्नको लागि चाहिँ सेक्युरिटी अलिक सुरक्षाको व्यवस्थापन गर्न पनि जरुरी देखिन्छ। अर्को चाहिँ पिपुल्सको पार्टिसिपेसन भइहाल्यो भने र राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा भाग संरक्षण भएका विभिन्न क्रियाकलापहरूलाई समन्वय गरेर त्यो सञ्जालहरू निर्माण गरेर पनि हामीले काम गर्न सक्छौँ। र अर्को चाहिँ यो कन्जर्भेसनमा जुन सहयोगी हातहरू र उनीहरूको एउटा
भनौँ न भूमिकाहरू छ त्यो भूमिकाहरूलाई पहिचान गरेर उनीहरूलाई पनि सँगसँगै लिएर एउटा टिममा हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ यसले पनि कन्जर्भेसनमा अलिकति महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। र अर्को चाहिँ परिवेशको कन्जर्भेसन र डेभलपमेन्टको कुराहरू भयो, विभिन्न किसिमका रिसर्च स्टडीहरू भयो, किनभने टाइगरको बिहेभियरहरू पनि समयअनुसार चेन्ज हुँदै गएको अवस्था, प्रेको होइन ह्याबिटाटको कारणले गर्दाखेरि त्यो खालको चेन्जहरू आउँदाखेरि रिसर्च स्टडीहरू पनि निरन्तर रूपमा भइरहनु जरुरी छ भने अर्को चाहिँ एउटा भनौँ न समन्वय एउटा छिमेकी मुलुकहरूसँग जुन भनौँ न नेपालकै भनौँ न भारतसँग जस्तो टाइगर भएको कन्ट्रीहरूसँग चाहिँ अलिकति कोअर्डिनेसनहरू पनि हामीले इफेक्टिभ खालको गऱ्यौँ भने त्यसबाट उनीहरूसँगले कन्जर्भेसनमा गरेका क्रियाकलापहरू र हामीले गरेका क्रियाकलापहरूबाट लेसन लर्न गर्दै अगाडि बढ्न सकियो भने पनि टाइगर कन्जर्भेसनमा अलिकति भनौँ न हामी गोलसम्म चाहिँ पुग्न सक्ने अवस्था रहन्छ भने अर्को चाहिँ टाइगर कन्जर्भेसन एउटा काम गर्ने जुन कन्जर्भेसनमा काम गर्ने प्राविधिकहरू छन् त्यो प्राविधिकहरूको क्यापासिटीलाई पनि डेभलप गरेर हामी अगाडि बढ्यौँ भने टाइगर कन्जर्भेसन चाहिँ नेपालको केसमा चाहिँ 2022कोमा महत्त्वपूर्ण रूपमा भनौँ न रिजल्ट राम्रोसँग ल्याउने गरी हुन सक्ने देखिन्छ। र अर्को चाहिँ टायर कन्जर्भेसन यसलाई हामीले बेनिफिट पनि अब हामीले कन्जर्भेसनमा हुँदै जाँदाखेरि टायर कन्जर्भेसनका बेनिफिटहरू पनि छन् है भनेर म्यासेज अलिकति डिसिमिनेट गर्न जरुरी छ। जस्तो अब धार्मिक हिसाबले हेर्दाखेरि ट्रेडिसनको कुराहरू, विभिन्न सांस्कृतिक फाइदाहरू हेरेर एउटा ग्लोबल लेभलमा यसलाई प्रमोसन गर्न पनि सक्छौँ हामीले होइन। बायोडाइभर्सिटी कन्जर्भेसनको इस्युहरू पनि छ, इकोसिस्टम म्यानेजमेन्टको कुरा, टाइगरकै कारणले गर्दाखेरि जैविक विविधता हामी एउटा टाइगरलाई कन्जर्भेसन गर्ने भनेपछि त्योसँग प्रे, ह्याबिटाट, वाटर सबै हामीले व्यवस्थापन गर्ने हुनाले हामीले यसले चाहिँ इकोसिस्टम म्यानेजमेन्टमा पनि सहयोग पुऱ्याएको छ। अर्को चाहिँ यही टाइगर कन्जर्भेसनकै नाममा चाहिँ टाइगरको पपुलेसन भनौँ न कन्जर्भेसन हुँदै गर्दाखेरि चाहिँ विभिन्न किसिमका इन्कम जेनेरेसनका क्रियाकलापहरू होइन, इम्प्लोइमेन्टका अपर्च्युनिटिजहरू अनि तपाईँको यस्तो खालको जेनेरेट हुँदै गएको छ भने एउटा रुरल लाइफमा चाहिँ फरेस्ट प्रोडक्टहरू भन्न हामीले यो टाइगर कन्जर्भेसनमा गर्दै जाँदा ह्याबिटेटहरू म्यानेज गर्दै जाँदाखेरि एउटा लोकल पिपलको लागि फरेस्ट प्रोडक्टहरू पनि यसैबाट होइन अहिले चाहिँ लोकल पिपललाई उपलब्ध हुन सक्ने अवस्था भने राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू पनि प्राप्त हुने हुनाले यो टाइगर कन्जर्भेसनका बेनिफिटहरू पनि प्रशस्तै देखिन्छन् होइन। अब यहाँ देख्न सक्छौँ जस्तो टाइगर कन्जर्भेसन यदि चाहिँ होइन यसबाट पाउने भने जस्तो पर्यावरणको कुरा अनि रोजगारीको कुरा, जैविक विविधता र फ्युचरको भनौँ न मानिसको चाहिँ एउटा भविष्यको पनि सुनिश्चितता यसको लागि पनि टाइगर कन्जर्भेसन चाहिन्छ। र अब हामीले चाहिँ अब भनौँ न टाइगर कन्जर्भेसन यदि चाहिँ अहिले पछिल्लो समयमा कानुनलाई हेर्दाखेरि कसैले यदि बाघ मार्यो भने 15 वर्षसम्मको सजाय छ। हामीले चाहिँ अब टाइगर कन्जर्भेसन गर्ने बेलामा सधैँ अवेरनेस मात्रै होइन, कहिलेकाहीँ चाहिँ मान्छेलाई यस्तो किसिमका पनि अवस्था हुन्छन् भनेर जानकारीहरू पनि दियौँ भने त्यसबाट पनि एउटा संरक्षणमा टिका पुग्न सक्छ। र मैले चाहिँ आफ्ना केही कुराहरू चाहिँ यसमा राखेँ, यदि केही जिज्ञासाहरू छन् भने प्लिज। थ्याङ्क यू सो मच उमेश सर यो प्रेजेन्टेसनको लागि। सेन्ट जेभियर्स इन्स्टिट्युट र यो बायोडाइभर्सिटी कन्जर्भेसनबाट हामी एकदमै धेरै यहाँप्रति आभारी छौँ, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। यहाँनिर चाहिँ केही प्रश्नहरू आएको छ, म यो प्रश्नलाई राख्ने अनुमति चाहन्छु। किरण भण्डारीले चाहिँ प्रश्न गर्नुभएको छ, यो भनौँ न उपल्लो पहाडी क्षेत्रमा पनि जस्तो भारतमा 3234 मिटरमा चाहिँ भनौँ बाघ देखियो, पाटे बाघ देखियो भने नेपालमा पनि डडेलधुरामा 2500 आसपासकै भनौँ न एउटा मिटरमा चाहिँ यो बाघ देखियो। यसको कारण के हुनसक्छ? त्यहाँनिर अब खानेकुराहरू वा त्यसको स्पिसिसहरू चाहिँ कम छन्, प्रेको डेन्सिटी पनि कम छ भने त्यो के हुनसक्छ भन्ने कुरा सन्दर्भमा राख्नु भएको छ भने अर्को पनि एउटा त्यस्तै प्रश्न चाहिँ सामाजिक सञ्जालमा आएको थियो। यो नेक कोरिडोरहरू जङ्गल नै विस्तार भएर माथि डडेलधुरासम्म पुग्ने अवस्था त छैन, त्यो बिचमा ससाना नेक कोरिडोरहरूको रोल कस्तो हुन्छ? अन्य ठाउँमा पनि रिसर्च नभएर कि त्यहाँ पनि बाघहरू जस्तो चितवन राष्ट्रिय निकुञ्जबाट पनि बाघहरू माथिल्लो भेगमा ट्राभल गरेको हुन सक्छन् वा अरू ठाउँमा पनि शुक्लाफाटामा पनि त्यस्तो खालको भएको हुनसक्छ। यो सन्दर्भमा चाहिँ प्रश्न राख्नु भएको छ किरण भण्डारी सरले, के कारण होला यो बाघले चाहिँ यो भनौँ न अलिकति भनौँ न पहाडी क्षेत्रहरू चाहिँ चढ्दै जानुको कारण चाहिँ के हुनसक्छ भन्ने कुरा राख्नु भएको छ। धन्यवाद। र अहिले चाहिँ जस्तो बाघले चाहिँ अब भनौँ न एउटा हाई एल्टिच्युडतिर यसको मुभमेन्ट हुँदै जानुमा सुनिरहेछ होइन?
सुनिरहेछ नि है? सुनिरहेछ उमेश सर, हजुर सुनिरहेछ। यो चाहिँ भनौँ न हाई एल्टिच्युडमा टाइगरको अहिले पछिल्लो समयमा जुन माथितिर देखिँदै गएको छ, यो चाहिँ एउटा टाइगर कन्जर्भेसनमा बहुत एउटा रिसर्चको विषय पनि बनेको छ अहिले। र म चाहिँ थोरै बर्दियाबाट नै सुरु गर्छु। बर्दियामा चाहिँ अहिले पछिल्लै समयमा भनौँ न 2-3 महिनाकै अघिल्लो अन्तरमा चाहिँ लगभग 1400 प्लस भनौँ न चुरे रेन्जमा चाहिँ बाघ देखियो। त्यहाँ चाहिँ अब योभन्दा अगाडि चाहिँ जान चाहिँ बेला बेलामा जान्थ्यो भन्ने कुरा थियो, अहिले चाहिँ ट्र्यापमै रेकर्ड पनि भयो। त्यो एउटा भयो भने हाई एल्टिच्युडमा डडेलधुराको केसलाई हेर्दाखेरि चाहिँ डडेलधुरामा जुन किसिमले एउटा टाइगरको एउटा पछिल्लो समयमा फोटोग्राफिक इभिडेन्सेस हामीले फेला पार्यौँ, त्यसले चाहिँ के देखाउँछ भने कोर एरियाभित्र टाइगरको एउटा भनौँ न हेबिटाटै नभएर चाहिँ हेबिटाट त्यो चाहिँ माथि गएको चाहिँ होइन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने एडल्ट टाइगरहरू जस्तो टाइगर चाहिँ एउटा कप्सहरू चाहिँ म्याचर हुँदै जाँदाखेरि टाइगर एडल्ट भइसके पछाडि उसले चाहिँ एउटा नयाँ हेबिटाट बनाउन खोज्छ। त्यो बनाउन खोज्दाखेरि त्यति बेला चाहिँ एउटा टेरिटोरीमा कन्फ्लिक्ट हुन्छ। एडल्ट टाइगरको बिचमा टेरिटोरी कन्फ्लिक्टमा को लागि चाहिँ कन्फ्लिक्ट हुन्छ। त्यो कन्फ्लिक्टको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आफ्नो टेरिटोरी नै छोडेर त्यो जुन लडेर जुन टेरिटोरी पाउनु पर्ने हो त्यो टेरिटोरी आफ्नो टेरिटोरी छोडेर कहिलेकाहीँ चाहिँ त्यहाँबाट मुभ भएर अर्को ठाउँमा जाने, टेरिटोरी नै लस गरेर जाने, भौतारिएर हिँड्ने त्यस्तो खालको सिचुएसन पनि आउँछ है। त्यो कारणले पनि गएको हुनसक्छ। त्यो एउटा भयो। त्यो मात्रै होइन, अहिले चाहिँ कतिपय न्युजहरू आइरहेको छ माथि दैलेखको जुन एल्टिच्युड माथि छ दैलेखमा पनि बाघहरू देखियो भन्ने खालका न्युजहरू पनि आएको छ। कतिपयले फोटोहरू पनि पठाएका छन्। यसले चाहिँ जाने बेलामा चाहिँ साना कोरिडोरहरू जुन तपाईँले कुरा गर्नुभयो, साना एउटा मुभमेन्ट हुने बेलामा चाहिँ एउटा फरेस्टकै कनेक्टिभिटीकै कारणले जाने हो। यदि कनेक्टिभिटी नभएको केसमा चाहिँ माथि जाँदैन। त्यो चाहिँ शुक्ला लालझाडी हुँदै हुँदै माथि जाने कनेक्टिभिटी चाहिँ रहेछ। पछाडि त्यसमा क्याउट्यापिङ हुँदाखेरि त्यो चाहिँ देखियो। तर यही नै कारणले गएको हो, टाइगर चाहिँ माथि गएको कारण यही नै हो। यदि त्यो टेरिटोरी लस नै गरेर गएको हो कि या चाहिँ भनौँ न भौतारिएर गएको हो भन्ने चाहिँ एक्ज्याक्टली यही नै भन्ने त छैन। पछाडि अहिले पछिल्लो समयमा रिसर्चहरू पनि भएको छ। त्यो एउटा इस्यु भयो भने अर्को चाहिँ पछिल्लो समयमा टाइगरको पनि अलिअलि स्वभावहरू चेन्ज भएको देख्छौँ। जस्तो बर्दियाको केसमा हेर्दाखेरि चाहिँ टाइगरको जुन स्वभाव छ, जुन हामीले चाहिँ पढ्दाखेरि एक किसिमले हेर्दाखेरि चाहिँ टाइगर चाहिँ एउटा भनौँ न मान्छेसँग अलिकति लाज मान्ने, अलिकति डिस्टेन्ट भएर बस्ने खालको जुन स्वभाव थियो, त्यो स्वभावमा अहिले त बर्दियामा के देखियो भने माथि चाहिँ मान्छेले काम गरिरहेको छ। त्यो काम गरिरहेको बेलामा पुलको तलबाट चाहिँ बाघ हिँडिरहेको अवस्था छ। त्यसले गर्दा के भने मान्छे चाहिँ सँग पनि अलिकति यो भनौँ न टाइगर चाहिँ ह्युमनसँग पनि एडाप्टेसन हुनै थालिसकेको, त्यो लियोपार्ड जस्तै खालको बिहेभियरहरू पनि देखाउन थालेको हो कि केही बिहेभियरहरू चेन्ज पनि भएका हुन् कि भन्ने खालको त्यही कारणले पनि यो चाहिँ टाइगर चाहिँ कोर एरियाबाट फ्रिन्ज एरियातिर जाने, हाई एल्टिच्युडतिर जाने खालको केस पनि हुनसक्छ। एक्ज्याक्टली चाहिँ जस्तो डडेलधुरामा किन बाघ गयो भन्नेको चाहिँ यही नै हो भन्ने कारणहरू चाहिँ अहिलेसम्म हामीले चाहिँ निष्कर्ष निकाल्न सकेका छैनौँ। र कारणहरू चाहिँ एउटा टेरिटोरी लस र भौतारिएर जानु चाहिँ महत्त्वपूर्ण हुनसक्छ भन्ने मेरो बुझाइ। है त अरू केही? यो उत्तरको लागि पनि यो प्रश्न र उत्तर दुवैको लागि किरण भण्डारी र उमेश सरलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो अलिकति अविनाश देवकोटाले एउटा प्रश्न राखेका छन्। यो जस्तो हामी टाइगर कन्जर्भेसनको सन्दर्भमा कुरा छौँ, टाइगरको सङ्ख्यालाई चाहिँ डबल गर्ने भनेर चाहिँ स्ट्राटेजिक प्लानहरू एउटा चाहिँ मिसन पनि तय गरिरहेका छौँ। यो अवस्थामा चाहिँ हाम्रो प्रोटेक्टेड एरियाभित्रको चाहिँ भनौँ प्रोटेक्टेड एरिया कति छ, यो बिचको चाहिँ प्रे बेस कति छ र त्यो चाहिँ भनौँ न एउटा कुनै निकुञ्जले कतिवटा चाहिँ टाइगरहरू चाहिँ होल्ड गर्न सक्छ, त्यसलाई चाहिँ एउटा बेस्ट हेबिटेट दिन सक्छ भन्ने कुरा ख्याल नगरिकन हामीले डबल मात्र बनाउने कुराहरू गर्न कतिको उचित छ भनेर प्रश्न राख्नुभएको छ अविनाश देवकोटाले। यो चाहिँ जस्तो एकदम अघि पनि मैले कुरा गरेको थिएँ। अब इस्यु चाहिँ के आउँछ भने जस्तो चितवनमा कतिले चाहिँ अध्ययन गर्दाखेरि के पनि भनेको थिएन, चितवनमा यत्रो बाघे जस्तो भनौँ न हाम्रो चाहिँ स्टडीले चाहिँ के देखाउँछ भने एउटा टाइगर चाहिँ ले टेरिटोरी हेर्दाखेरि चाहिँ 10देखि 15 भनौँ न लगभग 100 स्क्वायर किलोमिटरको टेरिटोरी एउटा टाइगरले लिन्छ। यसो भने त चितवनको क्षेत्रफल 932 स्क्वायर किलोमिटर छ।
यो चितवनमा यत्रो टाइगर कसरी रहन्छ भन्ने खालका कुराहरू छन् भने बर्दियामा 968 वर्ग किलोमिटर छ र प्लस बफर जोनमा जाँदाखेरि केही ह्याबिटाटहरू एक्सटेन्सन हेर्दाखेरि चाहिँ 507 प्लसको जुन क्षेत्रफल छ त्यसमा हेर्दाखेरि टाइगरको पपुलेसन कम हुनुपर्ने हो, किन यत्र धेरै भए भन्ने खालका प्रश्नहरू चाहिँ धेरै नै उठेका छन्। तर चाहिँ के हो भने टाइगरको पपुलेसन जस्तो चितवनमा चाहिँ क्यारिङ क्यापासिटी नै स्टडी भइसक्यो। चितवनमा चाहिँ 100+ टाइगर चाहिँ चितवनले चाहिँ कन्ज्युम गर्न सक्छ भन्ने चाहिँ अहिले स्टडी भइसक्यो। बर्दिया र बाँकेमा चाहिँ स्टडी भइसकेको छैन है, यो चाहिँ नेपाल सरकारले नै चितवनमा चाहिँ स्टडी गरेको छ। तर अहिले चाहिँ इस्यु चाहिँ के हो भने क्यारिङ क्यापासिटी नै अध्ययन नगरिकन 2022मा चाहिँ जुन किसिमले चाहिँ भनौँ न टाइगर डबल गर्ने भन्ने जुन गोल लियो भन्ने कुराहरू छ, यो त एउटा गभर्मेन्टले चाहिँ त्यो स्टडी यो त म्यानेजरियल पाटो भयो होइन, त्यो म्यानेजरियल पाटो भयो। मैले टेक्निकल पाटोबाट भन्दाखेरि टेक्निकल पाटोबाट हेर्दाखेरि चाहिँ के हो भने टाइगरको जुन क्यारिङ क्यापासिटीको कुरा छ, यदि प्रेको एभाइबिलिटी र ह्याबिटाट राम्रो भयो भने सानो एरियामा पनि धेरै टाइगर रहन सक्ने अवस्था रहन्छ। तर स्वाभाविक रूपमा चाहिँ के हो भने टाइगर बाघ त अलि राजा स्वभावको हुनाले मेल टाइगरले चाहिँ थोरै एरियामा बस्न नसक्ने ठुलो एरिया लिएर बस्ला, तर फिमेल टाइगरको ह्याबिटाट ओभरल्याप हुनसक्छ, अर्थात् होम रेन्जहरू चाहिँ ओभरल्याप हुनसक्छ। फिमेल टाइगर चाहिँ थोरै सानो क्षेत्रफलमा पनि धेरै रहन सक्छन्। मेल टाइगर चाहिँ डिस्ट्रिब्युट भएर बन्न सक्छ। मेल टाइगर धेरै भयो भने त उनीहरूको आफ्नै एउटा टेरिटोरीको कन्फ्लिक्टकै कारणले गर्दाखेरि उनीहरू एकअर्कामै फाइट खेलेर नै उनीहरूको पपुलेसन डाउन साइज हुन्छ होइन। तर कति एरियामा चाहिँ कतिको क्यारिङ क्यापासिटी हुने भन्ने कुरा त जस्तो इक्जाम्पल दिउँ, हामीसँग मानौँ बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियामा यदि जुन फेसिलिटीहरू छ भनौँ न, जुन फेसिलिटीहरू जस्तो हस्पिटल यहीँ छ, तपाईँको विभिन्न किसिमको किराना पसलदेखि लिएर सपिङ मार्केटदेखि लिएर हरेक रोजगारीका अवसरहरू सबै यहीँ छ भने त मान्छे त बर्दियाको मान्छे त बर्दियाबाट बाहिर निस्किनै पर्दैन। यसको अर्थ चाहिँ के हो भने उसको चाहिँ क्षेत्रफलै घट्यो, क्षेत्र नै घट्यो, होम रेन्ज नै घट्यो। त्यस्तै यदि टाइगरको पनि उसको प्रे एभाइबिलिटी सानो एरियामा पनि प्रशस्तै भयो, इजिली प्रे पायो भने त उसलाई ठुलो जुन टेरिटोरी हो त्यो टेरिटोरी नचाहिन पनि सक्छ होइन। हाम्रो टेक्निकल पाटोबाट हेर्दाखेरि चाहिँ ह्याबिटाट र प्रे चाहिँ महत्त्वपूर्ण कुरा हो। टाइगरको पपुलेसन कति हुने भन्ने कुरामा चाहिँ ह्याबिटाट र प्रे चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिलेको समयमा बर्दिया चितवनमा सफिसियन्ट प्रे छ। टाइगरको पपुलेसन चाहिँ अझै पनि बढाउन सक्ने ठाउँहरू छन्, तर एक्ज्याक्टली कति पपुलेसन नै बर्दियाको लिमिट हो र कति चाहिँ बाँकेको लिमिट हो, कति शुक्लाको लिमिट हो भनेर यो चाहिँ स्टडी हुनु बाँकी छ। जहाँसम्म लाग्छ चितवनमा स्टडी गरेको हुनाले अब चाहिँ बर्दिया बाँकेमा पनि यो कोभिडले गर्दाखेरि त कामहरू भइसकेका छैन, यो रिसर्चहरू सायद गभर्मेन्टले इनिसिएट गर्छ होला। थ्याङ्क यू। यो प्रश्नको लागि अविनाश देवकोटालाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले यो जस्तो हाम्रो अलिकति थोरै यो छिमेकी मुलुक भारतसँग थोरै सम्बन्धहरू पनि अलिकति भनौँ न बिग्रिदो अवस्थामा छ। यो कन्डिसनमा चाहिँ यो ट्रान्सबाउन्ड्री इस्युमा जस्तो नेसनल पार्कहरू जोडिएका अब ट्रान्सबाउन्ड्री नेसनल पार्कहरूको इस्युमा कस्तो छ त्यहाँनिरको चाहिँ भनौँ न इन्डियन साइडको वा भारततर्फको चाहिँ निकायको भूमिकाहरू यो विभिन्न क्रममा चाहिँ बाढीहरूदेखि लिएर विभिन्न क्रममा चाहिँ वाइल्ड लाइफहरू चाहिँ पारी पनि पुग्ने गर्छन् र त्यसको ल्याउने वा मोनिटरिङ गर्ने सिलसिलामा काउन्टिङ गर्ने सिलसिलामा सेभरल कुराहरूमा चाहिँ कस्तो छ सहयोग, त्यो कुराहरू पनि थोरै राख्दिनु। बर्दिया जुन किसिमले टाइगरको केसमा चाहिँ बर्दिया र बाँकेमा अहिले पछिल्लो समयमा जुन किसिमले चितवनमा फ्लोडले चाहिँ त्यो राइनो भनौँ न गैँडाहरू चाहिँ इन्डियामा बगाएर जाने जुन इस्युहरू छ त्यो इस्यु चाहिँ बर्दियामा चाहिँ छैन, बर्दिया बाँकेमा छैन। टाइगरको केसमा त्यो देखिएको छैन अहिले चाहिँ इस्युहरू होइन। तर चाहिँ मात्र अहिले के देखिएको छ भने जस्तो नेपालको जुन तल यो पोटे भनौँ न निकुञ्ज भन्दा बाहिर एउटा जस्तो बर्दियाको गुलेरियामा इन्डियाबाट नै आएको टाइगरले चाहिँ मान्छे मारेको देखियो। राजापुरमा पनि इन्डियाबाट आएको बाघले चाहिँ मान्छे मारेको देखियो। एउटा चाहिँ कन्सर्न के हो भने प्रोटेक्टेड एरियाभित्र अहिले मैले एउटा सेक्युरिटीका कुराहरूको पनि मैले अघि प्रेजेन्टेसनमा राखेका थिएँ। हामीले चाहिँ संरक्षित क्षेत्रमा सुरक्षालाई बढी ध्यान दिएका छौँ। संरक्षित क्षेत्रभन्दा बाहिर चाहिँ अलिक सुरक्षाको कुराहरू चाहिँ अलिक कमजोर भएको हो कि जस्तो देखिया छ। यो चाहिँ एउटा म्यानेजरियल पाटो हो यो पनि होइन। हाम्रो प्राविधिक पाटोबाट हेर्दाखेरि चाहिँ त्यसलाई मोनिटरिङ हुन जरुरी छ।
तर हामीले यहाँ थाहा पाएसम्म चाहिँ यहाँको बर्दिया राष्ट्रिय निकुञ्जले भेटेसम्म चाहिँ जस्तो जुनसुकै ठाउँमा पोर्टेड एरिया भन्दा बाहिर लगभग यो पश्चिम तराई भनौँ उता चितवनले जसरी हेर्छ त्यसरी नै यतातिर बर्दिया बाँकेबाट चाहिँ र शुक्लाबाट यो एरियामा जहाँ पनि समस्याहरू आयो भने मोनिटरिङको लागि त तत्कालै जाने गरिया छ। तर इस्युहरू चाहिँ इन्डिया र नेपालको केसमा भनेर कुनै इस्युहरू चाहिँ आएको छैन। र अर्को चाहिँ नेपालबाट इन्डियामा जाने बगाएर जाने कुरा त छैन। तर एउटा चाहिँ के छ भने यहाँको खाता कोरिडोरबाट बर्दियाको भनौँ न खाता कोरिडोरबाट इन्डियामा चाहिँ अहिले जुन नेपालको जुन राइनो छ गैँडाहरू छन् यो गैँडाहरूको चाहिँ अलिकति ह्याबिटेट माथिबाट बिस्तारै बिस्तारै तलतिर बढी भनौँ न यो वाटरको कारणले हो या भनौँ न अलिकति ह्याबिटेटको चेन्जेसहरू आएको हुनाले गैँडाको पपुलेसन चाहिँ थोरै इन्डियामा कहिले इन्डिया जाने कहिले नेपाल आउने त भएको छ। तर यसमा कन्फ्लिक्ट चाहिँ छैन, इन्डिया र नेपालको यसमा कन्फ्लिक्ट छैन। यहाँ चाहिँ जस्तो कतरनिया घाट नजिकै छ, यहाँबाट कहिले चाहिँ उनीहरू नेपालमा आउने कहिले नेपालको उता जाने त्यो भइरहेछ। यसमा चाहिँ कुनै खालको त्यस्तो इस्युहरू छैन। यसमा चाहिँ कोअर्डिनेसन राम्रै छ। यता चाहिँ त्यो चाहिँ म्यानेजरल पार्टले राम्रै गरिरहेछ यसमा चाहिँ। आज करिब करिब मैले प्रश्नहरू पनि टुङ्गाइसकेको छु र यो चाहिँ यो प्रेजेन्टेसनको लागि र यहाँको समयको लागि चाहिँ वी फर बायोडाइभर्सिटी कन्जर्भेसन भरतपुर चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै आभारी छु। यहाँ सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सामाजिक सञ्जालबाट जोडिने विभिन्न माध्यमहरूबाट जोडिने विभिन्न पेजहरूबाट जोडिने सम्पूर्ण महानुभावहरूप्रति पनि यहाँहरूको समयको लागि हामी आभारी छौँ। आउँदो दिनमा पनि हामी अन्य यस्तै प्रोग्रामहरू फेरि लिएर आउनेछौँ। यो माई रिसर्च स्टोरीको आजको एपिसोड 7बाट चाहिँ हामी बिदा हुने तर्खरमा छौँ। उमेश सरलाई चाहिँ यो आजको यो सम्पूर्ण प्रेजेन्टेसन र सबै कुराहरू हामीलाई चाहिँ बर्दियामा रहेर एउटा चाहिँ संरक्षणको यो यात्रामा चाहिँ भएका सबै अप्ठ्यारा सुख दुःख सबै सेयर गरिदिनु भएकोमा एकदमै धेरै आभारी छौँ। र आजको लागि चाहिँ यो सेसन हामीले यहीँ इन्ड गर्न गइरहेका छौँ। थ्याङ्क यू एभ्री वान। र उमेश सरलाई चाहिँ थप हामीले चाहिँ अब भनौँ न आउँदो दिनमा पनि केही त्यस्तो प्राविधिक सहयोगहरू र केही कुराहरू जान्ने अवसर प्राप्त गर्नेछौँ भन्ने अपेक्षासहित आजको लागि फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद। Hey there. Subscribe to my channel and also press this bell icon.